हेलो एभ्रिवान। आज चाहिँ हामी एनिमल बिहेभियर एन्ड एडाप्टेसन भन्ने टपिक चाहिँ पढ्छौँ है। एभ्री लेट नाइट, एभ्री मेसी डेस्क, एभ्री स्मल एफोर्ट्स एड्स अप है। द डोर टु एमबिबिएस ओपन्स फर द वान हु डजन्ट स्टप नकिङ। सो यही मोटिभेसन लिएर हामी पढ्छौँ है। नथाकिकन मजाले जति बेर छ मजाले बस्छौँ पढ्छौँ, मुखसुक्दो मजाले बस अनि पढौँ है। ओके, एकदम छिटो हेर त तिमीहरूको लागि भनेर यति मेहनत गरेर नोट बनाइदिएको छु होइन। यो नोट चाहिँ म टेलिग्राममा राखिदिन्छु। हामीले चाहिँ टेलिग्राममा मक टेस्ट पनि स्टार्ट गरेको छौँ है। जाऊ मजाले होइन, त्यहाँ गएर टेस्टहरू देऊ है। अनि पास्ट इयर क्वेसनको पनि आउने प्रोसेसमा छ, बनाउँदैछु है। ल अब स्टार्ट गरौँ है। एनिमल बिहेभियर एन्ड एडाप्टेसन। ओके, सो एनिमल बिहेभियर भन्नाले के हो? बिहेभियर भनेको के हो त? इट इज एन आउटवर्ड एक्सन अफ एन अर्गानिजम इन रेस्पोन्स टु अ स्टिमुलस। कुनै पनि स्टिमुलस आयो भने त्यसको अनुसार चाहिँ त्यो अर्गानिजमले कस्तो रेस्पोन्स देखाउँछ त्यसैलाई नै बिहेभियर भनिन्छ। सो स्टडी अफ एनिमल बिहेभियर भनेको के हो त? एथोलोजी हो है। ओके, हेर एथनोलोजी भनेको स्टडी अफ ह्युमन कल्चर्स है। हेर त, डोन्ट कन्फ्युज विथ भनेर नै राखिदिएको छ। ओके, सो स्टडी अफ एनिमल बिहेभियर भनेको इथोलोजी, ह्युमन कल्चरको भनेको इथ्नोलोजी है। यो पोइन्टहरू कहिलेकाहीँ के हुन्छ भनेपछि झुक्काउनलाई सोधिरहेको हुन्छ। ओके, सो ल यो नबिर्स है। ओके, एथोलोजी भनेर है। ल अब आऊ, त्यसपछि आऊ कन्ट्रोल बाई केले कन्ट्रोल गर्छ त हाम्रो ह्युमन बिहेभियरलाई? सेन्ट्रल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टममा के पर्छ अरे? ब्रेन पर्छ अनि स्पाइनल कर्ड पर्छ हो कि नै? ओके, अर्को हाम्रो के पनि छ? पेरिफेरल नर्भस सिस्टम छ, एन्टेरिक नर्भस सिस्टम छ नि। यो चाहिँ नर्भस सिस्टममा पर्ने। ल ओके, द टाइप्स अफ बिहेभियर है। अब हेर, एउटा के हुन्छ स्टेरियोटाइप अथवा इन्नेट बिहेभियर। यो भनेको कस्तो भनेपछि जन्मिँदै आएको बिहेभियर के, उसले नसिकेको बिहेभियर। अनि अर्को हुन्छ तिम्रो लर्न अथवा एक्वायर्ड बिहेभियर है। यो भनेको पछि आफ्नो जीवनकालमा अन्तरालमा उसले सिकेको बिहेभियरहरू है। ल हेर, यो फर्स्टमा इनेट बिहेभियर है। अरू के भनिन्छ अरे? इन्हेरेन्ट भनेको आएको जन्मिँदैखेरि होइन, इन्स्टिङटिभ अथवा इन्ट्रिन्सिक भनेर भनिन्छ। ओके, यसको फिचर्सहरू के हुन्छ? इनबोर्न इनहेरिटेड, हेरिटेड भएर आएको के, फ्यामिलीमै आएको। जस्तै यहाँ म भन्दै जान्छु होइन, यो बिहेभियरहरू कस्तो हुन्छ भनेपछि ऊ जन्मिँदैखेरि आएको हुन्छ के। ओके, फाउन्ड इन केमा? लोवर अर्गानिजम्समा है। सिन इन प्लान्ट्स टु, प्लान्ट्समा पनि देखिन्छ है। नट इन्फ्लुएन्स्ड बाई एक्सपिरियन्स हो। यो चाहिँ कुनै एक्सपिरियन्सले चाहिँ इन्फ्लुएन्स गर्दैन। ओके, फिक्स्ड अटोमेटिक रेस्पोन्स टु स्टिमुलाई। कुनै स्टिमुलाई आउँछ भने त्यसको लागि चाहिँ अटोमेटिक आउँछ, यो फिक्स्ड भएर आएको हुन्छ ऊ जन्मिँदैखेरि। जस्तै के हुन्छ त? रिफ्लेक्सेसहरू हो। रिफ्लेक्सेसहरू तिमीले के गर्नुपर्छ त? सिक्नु पर्दैन। जस्तै तिमी हिँड्दा हिँड्दै तिम्रो खुट्टामा चोट लाग्यो अरे, तिमी अय्या भन्दै के गर्छौ? खुट्टा उचाल्छौ नि। त्यो भनेको तिमीले सिक्नु पर्दैन के, त्यो भनेको तिमी भित्रै आउने रिफ्लेक्स हो। ओके, जस्तै ट्याक्सेसहरू। यो ट्याक्स भनेको गभर्मेन्टलाई पे गर्ने ट्याक्सेस होइन है। इट इज अ डाइरेक्सनल मुभमेन्ट टु स्टिमुलस। कुनै पनि स्टिमुलसको लागि चाहिँ त्यसको डाइरेक्सनमा मुभमेन्ट देखाउने। यसको बारेमा हामी अहिले एकछिनमा पढ्छौँ। ओके, अनि इन्स्टिङ्क्ट्सहरू भयो है। एक्जाम्पल के अरे? निमोनिक के छ? सर आर बर्न है। द्याट इज यसबाट के भयो त? स्टेरियोटाइप। ईबाट इनेट, आरबाट रिफ्लेक्स बेस्डहरू भयो है। ओके, हेर त, जस्तै स्पाइडरले वेब बुन्छ नि, त्यसको लागि कुनै स्कुल गएर सिक्छ त? सिक्दैन नि त। ऊ भित्रकै के हो त? के गर्ने हो त? त्यसको बिहेभियर हो। बर्ड बिल्डिङ अ नेस्ट होइन, क्याटरपिलर मेकिङ अ ककुन, डल्फिन लिपिङ फ्रम द वाटर। जस्ट फर इक्जाम्पल, जस्तै बेबीले बर्न भइसकेपछि के हुन्छ? सक्लिङ गर्छ कि नै, हो कि नै? के को लागि? मिल्कको लागि हो। सो त्यो बिहेभियर पनि उसले के गर्छ त? सिकेर आएको, मतलब पछि गएर सिक्ने त होइन नि त, उसले जन्मिँदैखेरि आएको हुन्छ होइन। यस्तो टाइपलाई हामीले के भन्यौँ त? स्टेरियोटाइप अथवा इनेट बिहेभियर भन्यौँ। अर्को छ लर्न्ड अथवा एक्वायर्ड बिहेभियर होइन। अब कतिपयले भन्नु होला है, म एउटा कुरा लाइक यसपछि म यो भने लाइक कसैले के भन्छ भनेपछि के अरे लेखेर पढाउनु भनेर भन्छ होला होइन। कस्तो हुन्छ भनेपछि यसरी पढाउँदाखेरि के हुन्छ, मैले छिटो छिटो पढाउन सक्छु र तिमीहरूको यो प्राइम टाइम हो नि त, एक्जामको नजिक छ नि त, एक्जाम आइसक्यो है।
सो यसको लागि चाहिँ के हुन्छ, तिमीहरूले जस्ट म नोट राखिदिन्छु, तिमीहरूले नोट त्यहाँबाट पनि हेर्न पाउँछौ, नोट बनाइराख्नुपर्छ भन्ने छैन। यहाँ फिगरहरू पनि राखिदिएको छु, यसबाट तिमीहरूलाई पढाउन सजिलो पनि हुन्छ र छिटो हुन्छ। मेन भनेको एकदम छिटो हुन्छ के, एक्जाम टाइममा तिमीहरूले जस्तै 1-1.5 घन्टामा एउटा होल टपिक रिभिजन गर्न पाउँछौ। त्यसको लागि चाहिँ मैले यसरी बनाएर राखिदिएको छु है। नोटमा नो कम्प्रोमाइज, हेर मैले सक्ने जति राखिदिएको छु, तिमीलाई चाहिने जति, योभन्दा आई थिङ्क योभन्दा धेरै चाहिँदैन तिमीलाई। ओके ल, लर्न अथवा एक्वायर्ड बिहेभियरहरू के हुन्छ त, इट गेन थ्रु एक्सपिरियन्स हो। यति चाहिँ म भन्छु कि पोइन्ट वाइज राखिदिएको छु। सो डोन्ट ट्राई टु नेग्लेक्ट है, कुनै कुरालाई त्यो नछोड है, पढ मजाले एकचोटि, जस्ट गो थ्रु दिस नोट होइन। तिमीलाई अझ कतै कमजोरी लाग्यो भने चाहिँ यु क्यान टेक्स्ट मी है। ओके, गेन थ्रु एक्सपिरियन्स केबाट आउँछ त, एक्सपिरियन्सबाट गेन गरिन्छ, नट इनहेरिटेड, जन्मिँदैखेरि आएको हुँदैन। इट डिपेन्ड्स अन मेमोरीमा डिपेन्ड गर्छ। फाउन्ड इन हायर अर्गानिजम, हेर त स्टेरियोटाइप कमा थियो, लोवर अर्गानिजममा थियो कि नै, इट इज फाउन्ड इन हायर अर्गानिजम, मेबी सर्ट टर्म अथवा लाइफ लङ हुन्छ। इक्जाम्पल जस्तै सिङ्गिङ, जन्मिँदै आएको बच्चाले सिङ्गिङ गर्न सिक्छ त हो, कतिपयको के हुन्छ सिङ्गिङ राम्रो हुन्छ, तर दे अल्सो निड टु प्र्याक्टिस के है, हरेक कुरालाई के अरे राम्रो बनाउनलाई यु निड प्र्याक्टिस। ओके, प्र्याक्टिस मेक्स अ पर्सन पर्फेक्ट है। अनि पेन्टिङ भयो, बाइसाइक्लिङ भयो, स्विमिङ है, तीनवटा मेजर टाइप अफ बिहेभियर लर्निङ है। जस्तै क्लासिकल कन्डिसनिङ भन्छ, कस्तो हो भनेपछि हेर, इट इज अ न्युट्रल स्टिमुलस इज एसोसिएटेड विथ अ नेचुरल रेस्पोन्स। जस्तै अहिले यहाँनिर यो के अरे यो ल म यो पाब्लोज ल भनेर भन्छु होइन। यसमा कस्तो हुन्छ भनेपछि जस्तै पहिला के हुन्छ भनेपछि यो डगलाई खाना देखाइन्छ होइन, खाना देखाएपछि उसको मुखबाट र्याल आउँछ हो। त्यसपछि के हुन्छ भनेपछि खाना राखिन्छ, सिटी बजाइन्छ है, सिटी बजाएपछि अनि खाना देखाइन्छ, उसको मुखबाट फेरि र्याल आउँछ। यो प्र्याक्टिस गर्दा गर्दै के हुन्छ, पछि सिटी बजाउने बित्तिकै उसको मुखबाट र्याल आउन थाल्छ। दिस इज क्लासिकल कन्डिसनिङ है। ओके, अनि अपरेन्ट कन्डिसनिङ भनेको जस्तै यो छ नि, रेस्पोन्स इज इन्क्रिज अर डिक्रिज ड्यु टु रिइन्फोर्समेन्ट अरू पनिसमेन्टले गर्दा के। जस्तै मुसालाई केही कुरा सिकाइयो, यहाँनिर यो प्रेस गरेपछि खाना आउँछ भन्ने उसलाई सिकाइयो भनेपछि उसले गएर त्यहीँ प्रेस गर्छ के है, त्यसलाई भन्छ अपरेन्ट कन्डिसनिङ। अर्को अब्जर्भेसनल लर्निङ है, जस्तै लर्निङ अकर्स थ्रु अब्जर्भेसन एन्ड इमिटेसन अफ अदर्स, अरूलाई देखेर अथवा अरूको इमिटेट अथवा कपी गरेर चाहिँ यो सिकिन्छ है। अब आऊ रिफ्लेक्स एक्सन है, एन्ड दिस वान इज इम्पोर्टेन्ट है, रिफ्लेक्स एक्सन इज इम्पोर्टेन्ट। अब हेर कस्तो हुन्छ त, इट इज अ ऱ्यापिड है, अटोमेटिक हो है, मोटर रेस्पोन्स टु अ स्टिमुलस। कुनै पनि ऱ्यापिड एक्सनको लागि के हो त, इट इज अ मोटर रेस्पोन्स स्टिमुलस है। टाइप इन्भोलुन्ट्री अथवा इनेट बिहेभियर हो, द्याट इज स्टेरियोटाइप हो कि नै, इन्भोलुन्ट्री अथवा के हो त, सिकिन्छ त, रिफ्लेक्स एक्सन सिकिँदैन नि है। सेम स्टिमुलसको लागि जहिले पनि सेम रेस्पोन्स हुन्छ। ओके, इन्भल्भ्स अन्ली अ पार्ट अफ द बडी द्याट इज लोकलाइज्ड है। अब जस्तै म भन्छु हेर है, whenever you toss a hot object है, त्यसपछि के हुन्छ, यो स्किन हेज पेन रिसेप्टर होइन, एन्ड फ्रम देन द पेन रिसेप्टर विल कनेक्टेड टु द के हुन्छ सेन्सरी न्युरन। सो सेन्सरी न्युरन विल गो होइन इन्टु द कहाँ, स्पाइनल कर्डमा। सो यसलाई के भनिन्छ त, सेन्सरीलाई के पनि भनिन्छ, के अरे एफेरेन्ट किन भनियो, द्याट इज यो यतातिर आइरहेछ नि, स्पाइनल कर्डमा आइरहेछ हो। सो एफेरेन्ट भनेको नै के हो त, सेन्सोरी हो है, सेन्सरी है। ओके ल, त्यसपछि के हुन्छ, यहाँनिर इन्टरन्युरन छ है। जब यो सेन्सरी न्युरन तिम्रो कहाँबाट जान्छ त, डोर्सल हर्नबाट, कहाँबाट, डोर्सल हर्न है, अगाडिको के हो त, भेन्ट्रल हर्न है। यो याद गर है, डोर्सल भन्छ, अब केही कुरा पछाडिबाट आयो रे भनेर सोच है। डोर्सल भनेको ढाड भनेको पछाडि है, भेन्ट्रल भनेको बुढी भनेको अगाडि। सो डोर्सल हर्नबाट आउँछ है, केबाट आउँछ, डोर्सल हर्नबाट आउँछ, कहाँ, स्पाइनल कर्डमा। स्पाइनल कर्डमा के हुन्छ, यहाँनिर इन्टरन्युरनहरू छ। सो इन्टरन्युरनहरू छ, त्यसपछि के हुन्छ, यहाँबाट मोटर न्युरन भेन्ट्रल हर्नबाट हुँदै कहाँ, मसलमा जान्छ। भेन्ट्रलबाट जानेलाई के भन्छ, मोटर है। सो मोटर चाहिँ के हो भनेपछि, मोटरलाई हामीले इफेरेन्ट पनि भन्छौँ है, इफेरेन्ट न्युरन पनि भन्छौँ है। यो कुरा याद गर तिमीले। म यहाँनिर लेखिदिन्छु है, यो के हो त,
डोर्सल हर्न है। यो के हो त भेन्ट्रल हर्न। एफेरेन्ट भनेको के हो त सेन्सरी है। इफेरेन्ट भनेको के हो त द्याट इज के हो त मोटर है। ओके ल है बुझ्यो होइन सबै बुझ्यो नि ठिक छ। अब त्यसपछि हेर यति भएपछि के भयो त ल भन त तिम्रो यहाँबाट आयो यहाँनिर भयो यहाँनिर भइसकेपछि के हो भेन्ट्रल हुँदै गयो त्यसपछि तिम्रो मसललाई पुग्यो मसललाई पुग्यो भनेपछि के हुन्छ भन त मसलले के हुन्छ कन्ट्र्याक्ट गर्छ मसल कन्ट्र्याक्ट हुने बित्तिकै के हुन्छ मसल कन्ट्र्याक्ट भइसकेपछि के हुन्छ यो हात उठ्छ यहाँनिरबाट सो यहाँनिर स्टेप 2 मा के हुन्छ हात रेस्पोन्सको अनुसार हात माथि लान्छ सो एन्सर के भयो त र एन्सर मतलब रिफ्लेक्स आर्क भनेको केही पनि जस्ट के हो यहाँबाट सेन्सरी हुँदै आयो स्पाइनल कर्डमा गयो स्पाइनल कर्डबाट मोटर न्युरोनमा गयो मोटर न्युरोनबाट कन्ट्र्याक्ट भयो अनि त्यसपछि यता आयो हात उठ्यो सो यसमा चाहिँ के भयो भनेपछि लोकलाइज भयो कि नै हाम्रो ब्रेनसम्मै पुग्नु पर्यो त परेन स्पाइनल कर्डले नै काम गर्यो सो सेम स्टिमुलसको लागि जहिले पनि सेम रेस्पोन्स हुन्छ रिफ्लेक्स आर्क पाथवेमा स्टिमुलस आयो स्टिमुलसलाई रिसेप्टरले कलेक्ट गर्यो सिएनएसमा गयो एफेक्टरबाट गयो अनि रेस्पोन्स देखियो एफेक्टर अर्गनमा गएर सो मेकानिजम अफ रिफ्लेक्स एक्सन इज अ क्विक है एकदम छिटो हुन्छ नि क्विक अटोमेटिक रेस्पोन्स टु स्टिमुलस विथआउट कन्सियस थट तिमीले सोचेको पनि हुँदैनौ तिमीले सोच्नुभन्दा अगाडि नै एक्सन भइसकेको हुन्छ है बिफोर यु थिङ्क द एक्सन हेज अलरेडी बिन डन ओके सो स्टेप्स इन रिफ्लेक्स आर्क है अ रिफ्लेक्स आर्क इज अ पाथवे टेकन बाई नर्भ इम्पल्सेस ड्युरिङ अ रिफ्लेक्स हेर रिफ्लेक्सको बेला के हुन्छ त जुन रिफ्लेक्सको बेला तिम्रो नर्भले कुन कुन पाथवे लिइरहेको छ हेर त यो होल पाथवे होइन त यो पाथवेलाई चाहिँ के भनिन्छ हामीले रिफ्लेक्स आर्क भनिन्छ है र अब कम्पोनेन्ट्स अफ रिफ्लेक्स आर्कमा के छ त रिसेप्सन भनेको के हो जस्तै कुनै पनि सेन्स अर्गन स्किन इज अल्सो अ सेन्स अर्गन हो नि त है स्किनमा भएको के हुन्छ रिसेप्टरहरू हुन्छ होइन सो रिसेप्टर विल रिसिभ द स्टिमुलस है कुनै पनि स्टिमुलसलाई केले रिसिभ गर्छ त सेन्सरी न्युरोनले रिसिभ गर्छ है केले सेन्सरीले है ओके सो रिसेप्सन सेन्स अर्गन रिसिभ्स स्टिमुलस त्यसपछि के हुन्छ कन्डक्सन एफेरेन्ट भनेको आउने भन है आउने भनेको मतलब यसमा स्पाइनल कर्डतिर आइरहेछ नि सो एफेरेन्ट है सेन्सरी न्युरोन क्यारिज इम्पल्स टु द सिएनएस मतलब यहाँनिर के छ त स्पाइनल कर्डलाई है ओके इन्टिग्रेसन अथवा इन्टरप्रिटेसन स्पाइनल कर्ड अर ब्रेन प्रोसेसेस द मलाई भन त तिमीलाई थाहा छ नि क्रेनियल नर्भ्सहरू 12 वटा छ होइन जसमा कुनै प्योरली सेन्सरी छ कुनै प्योरली मोटर छ होइन कुनै मिक्स्ड छ हो त्यो सेन्सरीबाट आएको जुन क्रेनियलमा जान्छ द्याट इज हाम्रो केमा जान्छ भन त एबोभ द स्पाइनल कर्डमा होइन सुन 12वटा पियर्स भनेर पढ्यौ नि हो त्यसबाट आएकोलाई चाहिँ केले गर्छ त ब्रेनले प्रोसेस गर्छ नत्र भने त्योभन्दा तलको रिफ्लेक्सलाई केले प्रोसेस गर्छ त स्पाइनल कर्डले है ओके कन्डक्सन अथवा एफेरेन्ट मोटर न्युरोन सेन्स रेस्पोन्स त्यसपछि के हुन्छ मोटर न्युरोनमा रेस्पोन्स जान्छ है एफेक्टर मसल ग्ल्यान्ड्स एक्ट्स इन रेस्पोन्स है ओके अब एउटा बेल मेगेन्डी ल जुन मैले अघि कुरा भनिसकेँ पछाडिबाट आउने बेल मेगेन्डी लले के भन्छ भनेपछि जहिले पनि सेन्सरी न्युरोन कहाँबाट आउँछ डोर्सलबाट आउँछ है अनि त्यसपछि मोटर चाहिँ कहाँबाट जान्छ भेन्ट्रलबाट जान्छ स्पाइनल रुटमा है यो स्पाइनल नर्भको केसमा बुझ्यौ ओके ल इन स्पाइनल कर्ड डोर्सल रुटमा सेन्सरी इनपुट हुन्छ भेन्ट्रल रुटमा मोटर आउटपुट हुन्छ ओके ओके ल यो कुरा चाहिँ नबिर्स है यो कुरा तिमीहरूलाई मैले भनिसकेँ पछाडिबाट आउने भनेर है ओके अब टाइप्स अफ रिफ्लेक्सेस है एउटा छ अनकन्डिसन रिफ्लेक्स ओके द्याट इज इनबर्न नेचुरल रिफ्लेक्सहरू हो प्रेजेन्ट एट बर्थको बेला नै प्रेजेन्ट भइसकेको हुन्छ जस्तै इक्जाम्पल नि जक कस्तो हुन्छ भनेपछि यहाँनिर यो नि छ नि निको पटेला भन्ने बोन छ नि
थाहा छ? हो त्यसमा के हुन्छ टेन्डन हुन्छ ल। अहिलेलाई यसरी बुझ है यहाँबाट माथिबाट आउँछ यहाँनिर टेन्डन हुन्छ। यो टेन्डनमा अलिकति स्ट्राइक गर्यो भने के हुन्छ तिम्रो यो खुट्टा माथि उचालिन्छ द्याट इज नी जर्क भनेर बुझ। अनि सबभन्दा सजिलो ब्लिङ्किङ अफ आई तिमीले आँखा झिम्काउँछौ तिमीलाई थाहा पनि हुँदैन है द्याट इज के हुन्छ तिमीले सिकेर गरिरहेछौ त होइन नि त यो त तिमी जन्मिँदैखेरि आएको विथड्रल फ्रम हिट है यो पनि सिक्नु पर्दैन। सो दिज आर अनकन्डिसन रिफ्लेक्स कुनै पनि कन्डिसन नलगाइकन है। कन्डिसन मतलब के हो भनेपछि यहाँनिर केही कुराको एक्सपिरियन्स जस्तो गराएको के म अहिले जस्ट यो पाब्लो भन्ने यो भएपछि तिमी बुझ्छौ है। कन्डिसन रिफ्लेक्स भनेको लर्न आफ्टर एक्सपिरियन्स एक्सपिरियन्सबाट लर्न गरिएको पाब्लो डग्स एक्सपेरिमेन्ट है नट प्रेजेन्ट एट बर्थ सेलिब्रेटिङ वेन फुड सिङ फुड है दिस वान इज कन्डिसन रिफ्लेक्स है। ल हेर पाब्लो डग एक्सपेरिमेन्टमा है के हुन्छ भनेपछि हामीले पहिला फुड देखाइन्छ फुड देखाएपछि के हुन्छ भन त डग सेलिब्रेट गर्छ है ओके र्याल आउँछ अनि बेल बजाइन्छ तर त्यसमा के हुन्छ र्याल आउँदैन है। तर जब खाना र बेल दुइटै देखाइन्छ होइन उसलाई सेलिब्रेट गर्न थाल्छ र पछि के हुन्छ कन्डिसनिङ भइसकेपछि है जब हामीले बेल बजाइन्छ नि बेल बजाइसकेपछि पनि उसको के हुन्छ सेलिब्रेसन हुन्छ किनकि उसलाई एक्सपिरियन्स भइसकेको हुन्छ कि अब बेल बज्ने बित्तिकै खाना आउँछ भनेर। सो दिस वान इज के हो त पाब्लो डग्स एक्सपेरिमेन्ट है दिस वान इज कन्डिसन रिफ्लेक्स है। यो के को आधारमा थियो भने त यो कुनै पनि कन्डिसनको आधारमा थियो अनकन्डिसन अथवा कन्डिसन रिफ्लेक्स होइन। सर यो सिएनएसको पाथवेमा के छ स्पाइनल र है स्पाइनल रिफ्लेक्स भइसक्यो होइन। अनि अर्को चाहिँ के हुन्छ क्रेनियल रिफ्लेक्स हुन्छ है। सो क्रेनियल रिफ्लेक्स है ओके स्ट्रेच रिफ्लेक्स भन्छ है। अर्को त्यो उसमा त्यो के अरे स्ट्रेच रिफ्लेक्स अलग्गै भयो है। यहाँ स्पाइनल रिफ्लेक्स भनेको के हो भन त इम्पल्सेस पासेस थ्रु स्पाइनल कर्ड ओके कहाँबाट जान्छ त स्पाइनल कर्डबाट स्पाइनल नर्भबाट आउँछ है इम्पल्स इक्जाम्पल नी जक विथड्रल फ्रम पेनहरू भनेको स्पाइनल है। यहाँनिर टकाइ ओके ल ओके यो स्पाइनल भयो होइन स्पाइनल रिफ्लेक्स भयो अनि यो क्रेनियल भनेको अलग्गै हो है ओके सिएनएस पाथवेको आधारमा बुझ्यो। यसमा चाहिँ के हुन्छ इम्पल्सेस पासेस थ्रु ब्रेन भनेको क्रेनियल नर्भबाट आउँछ क्रेनियल नर्भबाट आयो भने कहाँ जान्छ त ब्रेनमा जान्छ इक्जाम्पल ब्लिङ्किङ सेलिब्रेसन स्निजिङहरू। स्पेसल केसमा कफिङ एन्ड हङ्गर चाहिँ के हुन्छ इन्भल्भ बोथ स्पाइनल एन्ड ब्रेनियल रिफ्लेक्स ओके बुझ्यौ। कफिङ र हङ्गरले चाहिँ के गर्छ त बोथ स्पाइनल र यसलाई यो स्पेसल केस हो है इन्भल्भ बोथ स्पाइनल एन्ड ब्रेनियल रिफ्लेक्स है। स्ट्रेच रिफ्लेक्स भन्ने अलग्गै छ होइन स्केलेटल मसल इज स्ट्रेच इट कन्ट्र्याक्ट्स अटोमेटिकल्ली मैले अघि भनिसकेँ नि त्यहाँनिर टेन्डनमा हान्दाखेरि के भयो नी जग भएको थियो नि सो पटिलर रिफ्लेक्स भयो। अब इम्पोर्टेन्स अफ रिफ्लेक्स वाट के अरे वाइ डु वी निड रिफ्लेक्स के है इट हेल्प्स इन सर्भाइभल भ्यालुमा बढाउँछ है। इट मेन्टेन्स द होमियोस्टेसिस हेल्प्स इन अटोमेटिक एडजस्टमेन्ट टु इन्भाइरोमेन्टसँग हामी किनभने चाहिँ हामीले सबै कुरा सिकेर साध्य हुँदैन हाम्रो बडीले नै हामीलाई इन्भाइरोमेन्टसम्म के गर्छ त द्याट इज अटोमेटिक रिलेसनसिप मेन्टेन गर्नमा हेल्प गर्छ। जस्तै आइरिस प्युपिल रिफ्लेक्स है बुझ्यौ नि लाइक तिम्रो आँखामा के अरे घाम पऱ्यो भने के हुन्छ कन्ट्र्याक्ट हुन्छ नत्र डाइलेट हुन्छ घाम छैन भनेपछि घाम पर्दाखेरि त्यसले गर्दा के हुन्छ तिम्रो आँखालाई बचाउनमा हेल्प गर्छ नि है। सो अनि तिम्रो के अरे त्यो लाइट इन्टरिङको लागि त्यसको लागि मेन रोल प्ले गर्छ है। इट हेल्प्स इन ब्यालेन्स ड्युरिङ वाकिङ है कन्ट्रोल्स इन्टर्नल कन्डिसन लाइक ब्रेदिङ बिपीहरू होइन प्रिभेन्ट्स इन्जुरी विथड्र फ्रम पेन। अब आउ ट्याक्सेस है अब दिस वान इज इम्पोर्टेन्ट है ओके धेरैले छोडिरहेको हुन्छ लाइक कस्तो भने चाहिँ सजिलो छ भन्छ होइन एकचोटि चाहिँ पढ्नुपर्छ ल जसरी पनि ओके। सो अब ट्याक्सिस भनेको के हो त इट इज अ डाइरेक्सनल मुभमेन्ट अफ एन एन्टायर अर्गानिजम हेर त के हो त एन्टायर अर्गानिजम इन रेस्पोन्स टु अ स्टिमुलस होल अर्गानिजमको नै के हो त मुभमेन्ट हो है कुनै अर्गानिजमको बडी पार्टको होइन। दिस वान इज इम्पोर्टेन्ट के हो त एन्टायर अर्गानिजम भनेको छ है ओके। इट इज अ अटोमेटिक इनेट एन्ड होल बडी मुभमेन्ट के हो त होल बडी मुभमेन्टलाई मैले यसलाई किन प्रेसराइज गरिरहेको छु भनेपछि अहिले बुझ्छौ है स्टिमुलस मस्ट बी डाइरेक्सनल है ओके। टाइप्स अफ ट्याक्सिस भनेको के हुन्छ एउटा पोजिटिभ ट्याक्सिस हुन्छ भनेको जता स्टिमुलस छ त्यतैतिर जाने। नेगेटिभ ट्याक्सिस भनेको इट मुभ्स अवे फ्रम द स्टिमुलसबाट अगेन्स्टमा जाने समटाइम्स एट एन एङ्गल है।
सो बगेर त डाइरेक्सनल मुभमेन्टमा गयो किन मोस्ट साइड देख्छ होइन अनि यहाँनिर जान्छ ओके यसको होल बडी मुभमेन्ट भएर गयो नि ओरिएन्टेसन हेर त प्राइमरी ओरिएन्टेसन भनेको के हो ब्यालेन्सिङ बडी विथ रेस्पेक्ट टु ग्राभिटी अथवा सर्फेसको आधारमा चाहिँ आफ्नो बडीलाई ब्यालेन्स गर्ने है एक्जाम्पल के त फिस इन वाटर बर्ड्स इन एयर वाल लेजर्ड अन वाल सेकेन्डरी ओरिएन्टेसन भनेको के हो बडी एडजस्ट टु भेरियस इन्भाइरोमेन्टल स्टिमुलाई भाया मुभमेन्ट है मुभमेन्टको आधारमा चाहिँ इन्भाइरोमेन्टलको स्टिमुलाइसँग चाहिँ बडीलाई एडजस्ट गर्छ भने द्याट इज ओरिएन्टेसन सेकेन्डरी ओरिएन्टेसन है अर्को आऊ काइनेटिक रेस्पोन्स अथवा काइनेसिस भनेको के हो त इट इज अ नन डाइरेक्सनल मुभमेन्ट के हो त हाम्रो यो के चाहिँ थियो त डाइरेक्सनल थियो है डाइरेक्सनल थियो तर यो चाहिँ नन डाइरेक्सनल मुभमेन्ट हो इन रिस्पोन्स टु स्टिमुलस इन्टेन्सिटी नट डाइरेक्सन डाइरेक्सन छैन के कस्तो भनेपछि हेर त यसमा त यो यसरी एउटा तरिकाले गएको छ नि एउटा डाइरेक्सन हुँदै ओके सिधै गएको छ नि हो डाइरेक्सनमा यसमा के छ भने चाहिँ ऱ्यान्डमली जसरी पनि जान मिल्छ के यसरी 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 इट्स लाइक के अरे गोइङ बाथरुम फ्रम द क्लास हो ओके दिस वान इज ट्याक्सिस अनि कमिङ क्लास फ्रम द बाथरुम हेर त दिस वान इज के हो त काइनेटिक रेस्पोन्स अथवा काइनेसिस कमिङ भनेर भनेको छु नि बाथरुमबाट कमिङ भनेपछि द्याट इज काइनेटिक क मिल्या छ नि सो त्यसरी याद गर ल मुभमेन्ट इज के त ऱ्यान्डम एफेक्टेड बाई केले त इन्टेन्सिटीले एफेक्ट गरेको हुन्छ नट वेयर द स्टिमुलस इज कमिङ फ्रम कतिको इन्टेन्सिटी आइरहेछ है इट्स लाइक के कस्तो भनेपछि तिमी बाथरुमबाट क्लास जाँदाखेरि त्यो टिचर अनुसार नै जान्छौ नि लाइक कुनै टिचरले गाली गर्नुहुन्छ भनेपछि तिमी के अरे उस्तरी जान्छौ है यसमा घुमाउरो पाराले गए पनि अलि छिटै जान्छौ होइन तर के अरे कसैले गाली गर्नुहुन्न भनेपछि तिमी बिन्दास जान्छौ इन्टेन्सिटी कम छ सो यु विल गो विथ स्लोली है सो एफेक्टेड बाई केले त इन्टेन्सिटी नट वेयर द स्टिमुलस आइरहेको छ त्यहाँबाट होइन इन्टेन्सिटी कति छ त्यसमा है एक्जाम्पल टेन्टाकल मुभमेन्ट इन्क्रिजेज वेन फुड इज नियर बाई ओके बट डाइरेक्सन इज नट स्पेसिफिक सो फुडको इन्टेन्सिटी बढ्यो भने के हुन्छ ल भन त द्याट इज यसको एफेक्ट पनि के हुन्छ बढ्छ सो त्यही हो ओके काइनेसिस अबाउट ट्रोपिजम भनेको मेनली इन प्लान्ट्समा है ओके ट्रोपिजम टर्निङ मुभमेन्ट अफ होल बडी अर बडी पार्ट इन अ फिक्स डाइरेक्सन टुवार्ड्स अर अवे फ्रम अ स्टिमुलस ओके के हो त भन त यसमा होल बडी अथवा बडी पार्ट छ है ट्याक्सिसमा के थियो होल बडी थियो है अब ट्रोपिजम भनेको प्लान्टले देखाइरहेछ द्याट इज प्लान्टको होल बडी अथवा बडी पार्ट इन अ फिक्स डाइरेक्सन टुवार्ड्स अर अवे फ्रम स्टिमुलस स्टिमुलसको टुवार्ड अथवा अवेमा होल बडी अथवा बडी पार्टलाई है ओके निमोनिक ट्रोपिजम टर्न्स द बडी है ट्रोपिजमले के गर्छ इट टर्न्स द बडी अथवा बडी पार्ट ट्याक्सिस भनेको डाइरेक्सनल रेस्पोन्स हेर त अघि हामीले ट्याक्सिस भनेको धेरैको बारेमा पढ्यौँ अब ट्याक्सिसको बारेमा लाइक सर्टेन उसको अर्गानिजमहरूले यो कस्तो कस्तो ट्याक्सिस देखाउँछ भनेर है इट इज अ डाइरेक्सनल रेस्पोन्स मैले भनिसकेँ ट्याक्सिस मुभमेन्ट अफ होल अर्गानिजम इन रेस्पोन्स टु अ डाइरेक्सनल स्टिमुलस है क्यान बी के हुन्छ पोजिटिभ ट्याक्सिस टुवार्ड्स स्टिमुलस नेगेटिभ ट्याक्सिस अवे फ्रम स्टिमुलस ओके यो हामीलाई थाहा छँदैछ अब यो हेर त मैले यत्तिकै बक्समा राखिदिएको छु तिमीहरूलाई सजिलो होस् भनेर ओके फोटोट्याक्सिस फोटो मिन्स के हो लाइट सो स्टिमुलस क्यान बी लाइट एक्जाम्पल योग्लेना है योग्लेनाले के देखाउँछ त लाइटसँग फोटोट्याक्सिस पोजिटिभ द्याट इज पोजिटिभ फोटोट्याक्सिस देखाउँछ अर्थोमले लाइटसँग नेगेटिभ ट्याक्सिस देखाउँछ तिमीलाई अर्थोम हेर सनी डेमा भेट्दैनौ नि धेरै जस्तो है इट्स अन रेनी डेमा के हुन्छ लाइट कम हुन्छ त्यसैले देख्छौ नि हो सो इट सोज अ नेगेटिभ फोटोट्याक्सिस है अब केमोट्याक्सिस केमिकलको स्टिमुलस हुन्छ है ब्याक्टेरिया अर फुड के हुन्छ पोजिटिभ केमोट्याक्सिस देखाउँछ ब्याक्टेरियाले मस्किटो रेपेलेन्टहरूले के देखाउँछ नेगेटिभ केमोट्याक्सिस देखाउँछ नि हो थर्मोट्याक्सिस टेम्परेचरमा प्लानेरिया रेस्पोन्स टु टेम्परेचर है द्याट इज पोजिटिभ भयो होइन नेगेटिभ भयो जे भए पनि इट रेस्पोन्स गर्छ नि द्याट इज के अरे थर्मोट्याक्सिस है
अब जियो ट्याक्सिस ग्राभिटीमा है प्लानुलाले सिबेडले के देखाउँछ पोजिटिभ जियो ट्याक्सिस देखाउँछ इफ आइराले सर्फेसमा नेगेटिभ हुन्छ कस्तो भनेपछि हेर जियो भनेको जमिनतिर जाने हो ओके सो जमिनभित्र गयो भने के हुन्छ भन त जियो ट्याक्सिस पोजिटिभ बाहिर सर्फेसतिर आयो भने जियो ट्याक्सिस नेगेटिभ है अनि अब रियो ट्याक्सिस फ्लाइङ वाटर अथवा विन्डसँग फिस अगेन्स्ट द करेन्टमा बग्यो भने द्याट इज नेगेटिभ रियो ट्याक्सिस देखाउँछ हो सो बटरफ्लाई विथ विन्डसँगै जान्छ द्याट इज पोजिटिभ रियो ट्याक्सिस एरो ट्याक्सिस भनेको एयर है एरोबिक ब्याक्टेरिया चाहिँ के अरे एयरको अनुसार ट्याक्सिस गर्छ द्याट इज अक्सिजनको अनुसार द्याट इज के भयो त एरोट्याक्सिस पोजिटिभ भयो हाइग्रोट्याक्सिस भनेको मोइस्चरको अनुसार मोइस्चर सेकिङ अर्गानिजमहरूले पोजिटिभ हाइग्रोट्याक्सिस देखाउँछ जस्तै यहाँनिर हेर न सो बगले देखायो कि नै ओके अर्को आउँछ म्याग्नेटोट्याक्सिस म्याग्नेटिक फिल्डको अनुसार म्याग्नेटोट्याक्टिक ब्याक्टेरिया थिग्मोट्याक्सिस भनेको टच रेस्पोन्स टु कन्ट्याक्ट सर्फेसेस टच मी नट प्लान्टलाई याद गर द्याट इज सो नेगेटिभ थिग्मोट्याक्सिस सोसियोट्याक्सिस भनेको सोसियल ग्रुप्स अथवा फ्यामिलीमा हर्डिङ अर स्कुलिङ बिहेभियर ग्याल्भानोट्याक्सिस भनेको इलेक्ट्रिक करेन्टको अनुसार प्यारामेसियमले इलेक्ट्रिक करेन्टको अनुसार पोजिटिभ देखाउँछ द्याट इज त्यसैले के भयो पोजिटिभ ग्याल्भानोट्याक्सिस है यो सुन्न सक्छ है ओके ल अब यो तिमीहरूले पढ्ने कुरा हो है ओके यसमा मैले बुझाइराख्नुपर्ने कुरा केही पनि छैन हेर त यो के हो फोटो ट्याक्सिस हो कि नै हो लाइटको के छ लाइट देखेर गइरहेछ नि सो के भयो त दिस वान इज फोटो ट्याक्सिस है अब अरू स्पेसलाइज फर्म अफ ट्याक्सिसहरू के छ त क्लाइनोट्याक्सिस है एनिमल बेन्ड्स लेफ्ट एन्ड राइट टु कम्पेयर स्टिमुलस इन्टेन्सिटी हेर कस्तो हुन्छ भनेपछि क्लाइनोट्याक्सिसमा एनिमलले के गर्छ आइदर रेस्पोन्स के अरे कसरी देखाउँछ त स्टिमुलस कताबाट आइरहेछ त्यसको अनुसार देखाउँछ है इक्जाम्पलमा युग्लेना प्लेनेरिया अर्थोम है ओके क्लाइनोट्याक्सिस भनेको कर्भिङ कम्पेरिजन के जस्तै स्टिमुलस यताबाट आइरहेछ यसको राइटमा छ भनेपछि राइटतिर मुभ गर्छ यताबाट आइरहेछ यसको लेफ्टमा छ भने लेफ्टतिर मुभ गर्छ हो जस्तै यहाँनिर आयो पहिला यता देख्यो फेरि यतातिर गयो होइन तर होइन इन्टेन्सिटी त यता छ त हो इन्टेन्सिटी यता छ भने चाहिँ यता मुभ गर्यो यता मुभ गरेर यहाँ पुग्यो फेरि इन्टेन्सिटी यता देखायो फेरि यतातिर गयो सो दिस वान इज क्लाइनोट्याक्सिस है ओके क्लाइनोट्याक्सिस भनेको के हो कर्भिङ कम्पेरिजन आइदर इन्टेन्सिटी लेफ्टमा छ या राइटमा छ त्यसको अनुसार जज गरेर चाहिँ मुभ गर्छ ओके अब चाहिँ ट्रोपोट्याक्सिस है ओके ट्रोपोट्याक्सिसमा के भन्छ भने चाहिँ एनिमल टर्न्स डाइरेक्टली टुवार्ड द स्टिमुलस वेन बोथ साइड आर इक्वली स्टिमुलेटेड भनेको मतलब के हो भनेपछि दुईवटा ठाउँबाट स्टिमुलस आइरहेछ होइन ओके दुइटैले के गरिरहेछ यसलाई के अरे स्टिमुलेट दिइरहेछ होइन अब यसमा चाहिँ के हुन्छ भनेपछि यसले कम्पेयर गर्छ आइदर राइटतिरकोमा जाने या लेफ्टतिरकोमा जाने जहाँनिर इन्टेन्सिटी बढी आइरहेको हुन्छ त्यहीँतिर जान्छ बुझ्यो कम्पेयर गर्छ ट्रोपोट्याक्सिसमा इट रिक्वायर्स पेयर सेन्स अर्गन्स है ओके किन भनेपछि हेर त यता लेफ्टले पनि गर्नु पर्यो राइटले पनि गर्नु पर्यो नि त दुइटैतिरबाट चाहिँ के गर्नु पर्यो कम्पेयर गर्नु पर्यो एक्जाम्पल आर्गुलस फिस लाउस अथवा ग्रेलिङ बटरफ्लाइज ओरिएन्ट टुवार्ड्स सन है निमोनिक ट्रोपोट्याक्सिस भनेको के हो त ट्रु टर्निङ है ओके कम्पेयर गरेर एकातिर मात्र जान्छ ओके टेलोट्याक्सिस भनेको चाहिँ के हुन्छ भने चाहिँ एउटा एनिमल जब दुईवटा सेम इन्टेन्सिटी भएकोसँग एक्सपोज हुन्छ नि यो चाहिँ एकतिर मात्र मुभ गर्छ बुझ्यौ एक्जाम्पल मङ्किज फोरेजिङ इन द मर्निङ ड्रागन फ्लाई मोस्ट डाइरेक्टली टुवार्ड प्रे है ओके भनेको मतलब यताबाट पनि आइरहेछ होला यताबाट पनि आइरहेछ यताबाट नि आइरहेछ तर यो एउटामा मात्र फोकस्ड हुन्छ दिस वान इज टेलोट्याक्सिस है ओके टेलो भनेको टुवार्ड्स वान भनेर याद गर्ने अर्को आऊ मेनोट्याक्सिस छ है एनिमल्स ओरिएन्ट्स एट अ कन्स्टेन्ट एङ्गल टु द स्टिमुलससँग एउटा कन्स्टेन्ट एङ्गलमा मात्र के गर्छ त ओरिएन्ट गर्छ है अल्सो कल लाइट कम्पास रेस्पोन्स ओके सिन इन केमा एन्ड सनीबेजमा है मेनो भनेको मेजर्ड एङ्गल भनेर याद गर्ने है एङ्गल अनुसार अर्को आउँछ निमोट्याक्सिस है ओके अर्को आउँछ निमोट्याक्सिस ओरिएन्टेसन बेस्ड अन मेमोरी अफ ल्यान्डमार्क्स डाइरेक्सन अर सेन्ट्रायल्स है कस्तो भनेपछि एउटा ल्यान्डमार्कहरू के जस्तै कस्तो भने चाहिँ उसले त्यहाँबाट जाँदाखेरि काहीँ ढुङ्गा देखेको थियो होला काहीँ रुख देखेको थियो होला काहीँ केही क्यानहरू देखेको थियो होला के देखेको थियो होला है
ओके, काहीँ ब्रान्च देखेको थियो होला। यसको आधारमा चाहिँ ल्यान्डमार्क र डाइरेक्सनको आधारमा चाहिँ के गर्छ, यसले चाहिँ ओरिएन्टेसन तय गर्छ है। केमा, सिन इन वास्प्स एन्ड्स होल्स। यो चाहिँ अलिकति निमोट्याक्सिस चाहिँ सोधिरहन्छ है। ओके, एक्जाम्पलमा हन्टिङ वाइफ्स युज ल्यान्डमार्क्स टु रिटर्न टु देयर नेस्ट। यहाँ हेर न, जस्तै यो कस्तो भनेपछि यसले यहाँ पाइनकोनको बिचमा नेस्ट थियो भने त्यसलाई याद छ होइन, तर हामीले यो पाइनकोनलाई हटाएर अर्को ठाउँमा राखिदियौँ भने यो यसैमा जान्छ, तर यहाँ जाँदाखेरि यसले नेस्ट भेटाउँदैन। बुझ्यो? ओके, इफ वान ल्यान्डमार्क इज रिमुभ एनिमल्स मे लुज द पाथ होइन। अर्को निमोनिक्स, निमो भनेको मेमोरी बेस्ड ओरिएन्टेसन भनेर याद गर है। लिडरसिप एन्ड एनिमल्स, हेर त, लिडरसिप भनेको के हो, इट इज द एक्ट अफ गाइडिङ एन्ड डाइरेक्टिङ अ ग्रुप। एउटा ग्रुपलाई चाहिँ के गर्ने हो, गाइड गर्न सक्ने है, द्याट इज कल्ड लिडरसिप। अफन अ म्याच्योर फिजिकल्ली स्ट्रङ मेल अर फिमेल है। ओके, लिड्स इन एक्टिभिटिज रेस्ट अर मुभमेन्टमा। ओके, फाउन्ड इन बोथ इन्भर्टिब्रेट्स एन्ड्स, बिजहरूमा पाइन्छ, र भर्टिब्रेट्सहरू डियर, डग्स, मङ्किजमा पनि पाइन्छ। ओके, एक्जाम्पल रेड डियर फिमेल हाइन्ड लिड्स द हार्ड है। यसमा चाहिँ के हुन्छ भने चाहिँ रेड डियरमा चाहिँ फिमेल हिन्डले के गर्छ त, इट लिड्स द हार्ड है। रेसस मङ्कीमा लिडरसिप इक्वल टु डोमिनेन्स है। सिप, डग्स, बर्ड्सहरूमा दे फलोज लिडर्स ड्युरिङ मुभमेन्ट। लिडर जता गयो त्यतैतिर जान्छ है। ओके, लिडर भनेको के हो, इनिसिएट गर्ने हो, स्टेबलाइज गर्छ र गाइड पनि गर्छ। बुझ्यो? ओके, उसले चाहिँ आफ्नो लाइक उसले नै डिसिजन लिन्छ के। ओके, अर्को आउट डोमिनेन्स बिहेभियर भनेको के हो, वान एनिमल डोमिनेट्स अदर भाया एग्रेसन अर थ्रेट। यसमा चाहिँ के हुन्छ हेर, लिडरसिपमा के गर्यो भनेपछि उसले सबैलाई मिलाएर लग्यो है। ओके, आफूले डिसिजन लिएर ऊ गरेर। यसमा डोमिनेन्समा के हुन्छ भनेपछि यसले एग्रेसन अथवा थ्रेट देखाएर अरूमाथि के हुन्छ, आफ्नो अधिकार जमाउन खोज्छ। ओके, की पोइन्ट्सहरू के हो, इट्स सिन इन बोथ सेक्सेस एन्ड अल एजेस, कम्बाइन्स इन इट्स स्टेरियोटाइप प्लस लर्न एक्वायर्ड बिहेभियर है। दुइटै के हुन्छ यसमा, आफू जन्मिँदैखेरि आएको बिहेभियर र सिकेको बिहेभियर है। अफन ओभरल्याप्स विथ लिडरसिप स्पेसल्ली इन प्राइमेट्समा है। ओके, लिडरसिपलाई ओभरल्याप गरिदिन्छ प्राइमेट्सहरूमा। डोमिनेन्स भनेको आफ्नो पावरलाई देखाउनु हो है। वा माइग्रेसन, माइग्रेसन भनेको के हो, पिरियोडिक मुभमेन्ट फ्रम वान प्लेस टु एनदर एन्ड ब्याक। कहीँबाट चाहिँ यता जाने अनि त्यहाँबाट घुमेर आउने, घरबाट मामा घर जाने, मामा घरबाट कता जाने, एक ठाउँमा जाने अनि त्यहाँबाट फेरि घर आउने होइन। ओके, फिचर्स अलवेज टु वे राउन्ड ट्रिप हुन्छ, किनभने चाहिँ जाने आउने हुन्छ नि त होइन। बिट्विन ब्रिडिङ नेस्टिङ प्लेस, ओके, फिडिङ रेस्टिङ प्लेसमा हुन्छ। ओके, भन्न खोजेको कस्तो भनेपछि कुनै कुनै अहिले यो उसमा यो फिसवाला फिस माइग्रेसनमा म कुरा गर्छु होइन, त्यहाँ के हुन्छ भने चाहिँ एक ठाउँमा ब्रिडिङ हुन्छ, एक ठाउँमा फिडिङ हुन्छ कि। ओके, बुझ्यो ल। ट्रिगर्ड बाई सिजनल इन्भाइरोमेन्टल चेन्जेस हो, सिजन इन्भाइरोमेन्ट चेन्ज भए अनुसार नै यिनीहरू चाहिँ के अरे मुभ गर्छ होइन। अनि अर्को चाहिँ इट्स अ कम्प्लेक्स इन्स्टिङटिभ बिहेभियर हो अनि है। ओके, ल केमा देखिन्छ त, बर्ड्समा, वेल्समा, फिसमा। ओके, सालमन, बटरफ्लाइजहरूमा देखिन्छ। अब फिस माइग्रेसन, एन्ड दिस वान इज इम्पोर्टेन्ट है। फिस माइग्रेसन चाहिँ धेरै नै सोध्छ, लगभग सोध्ने भनेकै फिस माइग्रेसन हो। मोस्ट फिसेस के हो त, रेसिडेन्ट्स स्टे इन होम रेन्जमै बसिरह हुन्छ होइन। बुझ्यौ भन्न खोजेको, धेरै जस्तो फिसहरू चाहिँ आफू जहाँनिर बसिरहेछ नि त्यहीँनिर बस्न खोज्छ, धेरै टाढा जान खोज्दैन। अ फ्यु माइग्रेटरी मुभ लङ डिस्टेन्स फर ब्रिडिङ अर फिडिङ, केही चाहिँ के गर्छ त, टाढा मुभ गर्न सक्छ होइन, के को लागि, ब्रिडिङ अथवा फिडिङको लागि। अनि किन माइग्रेट गर्छ त, मैले भनिसकेँ, टु ब्रिड इन वान प्लेस, फिड अर ग्रो इन एनदर होइन त। ल अब आऊ डायड्रोमस फिस, माइग्रेट बिट्विन सी एन्ड फ्रेस वाटर। केमा त, सी र फ्रेस वाटर बिचमा चाहिँ के गर्छ त, माइग्रेट गर्छ हो। ओके, डबल वाटर टाइप्स है। अनि एनाड्रोमस फिसेस लिभ इन सी, ब्रिड इन फ्रेस वाटर। अब यहाँबाट चाहिँ इम्पोर्टेन्ट सुरु हुन्छ। ओके, ल हेर, सी र फ्रेस वाटर बिचमा है डायड्रोमस के भयो, डायड्रोमस फिस के को बिचमा, डबल वाटर टाइप भन्ने सी र फ्रेस वाटरमा। यहाँभित्र डायड्रोमसभित्र के आउँछ त, एनाड्रोमस भन्ने पर्छ। ओके, एनाड्रोमस लिभ इन सी, ब्रिड इन फ्रेस वाटर, समुद्रमा बस्छ हो
कहाँ बस्छ? समुद्रमा बस्छ, तर फ्रेस वाटरमा गएर ब्रिड गर्छ है। अनि स्विम अप स्ट्रिम टु स्पन है, अप स्ट्रिममा स्विम गर्छ, रिटर्न टु सी आफ्टर स्पनिङ हो। ब्रिड गरिसकेपछि के हुन्छ? आफ्नो फेरि सीमा फर्किन्छ। इक्जाम्पल सालमन, एन्ड दिस वान इज इम्पोर्टेन्ट, सोध्छ है, सी ल्याम्प्रे अनि हेस्ला एनाड्रमस एचएसएस, एना हाँसी भनेर याद गर है। एना के गरिले? हाँसी। यसबाट के हो? हिल्सा। यसबाट सी ल्याम्प्रे, यसबाट सालमन है। एनाड्रमस भनेको एसेन्ड द रिभर है। कहाँनिर एसेन्ड गर्छ अरे? यसरी मलाई याद गर, मलाई भन न, समुद्र जुन छ नि, समुद्र तिमीले पहाडमा देखेछौ? छैन नि है। समुद्र भनेको त तिमीले उसमै के अरे समतल ठाउँमा देखेको छ नि त, तर नदी त तिमीले पहाडमा पनि देखेको छौ हो। उस्तै परि हिमालयमा पनि देखेको छौ। भनेको मतलब नदीलाई एसेन्ड गर्नु भनेको चढिराखेको छ अरे। एसेन्ड द रिभर भनेपछि माछा के भयो? एनाड्रमसमा एसेन्ड द रिभर, सीबाट उसमा गयो है। ल अर्को क्याटाड्रमस फिसेस लिभ्स इन फ्रेस वाटर, ब्रिड इन सी है। ओके, यङ वान्स रिटर्न टु अप स्ट्रिम है। ओके, हेर यसमा चाहिँ के हुन्छ भनेपछि एउटा युरोपियन इल हुन्छ, अर्को अमेरिकन इल हुन्छ। क्याटाड्रमसमा कम डाउन टु द सी, सीमा चाहिँ फेरि फर्केर आउँछ। कम डाउन टु द, एबाट एसेन्ड टु द रिभर, सीबाट कम डाउन टु द सी है, क्याटाड्रमस। ओके, र यो पुरा फिस माइग्रेसनै इम्पोर्टेन्ट हो है। ओके, अब एन्सर यसमा क्याटाड्रमसको के हो त? युरोपियन इल, अमेरिकन इल है। क्याटाड्रमस कम डाउन टु द सी। अर्को आउँछ एम्फिड्रमस फिस। एम्फी भनेको के हो भन त? बोथ हो नि त। सो इट माइग्रेट्स बिट्विन फ्रेस एन्ड साल्ट वाटर, नट फर ब्रिडिङ, फर अदर लाइफ स्टेजेस। ब्रिडिङकै लागि चाहिँ होइन, अरू कामको लागि चाहिँ है। ओके, ल एक्जाम्पल के त? गोबिज भनेर याद गर। गोबिज भनेको के हो? एम्फिड्रमस है। निमोनिक एम्फी भनेको एनी टाइम, नट फर ब्रिडिङ, जहिले पनि घुम्न सकिरहेको हुन्छ। अब हेर हामीले अहिलेसम्म के पढ्यौँ त यसमा? एक नम्बरमा डायाड्रमस फिस पढ्यौँ। डायाड्रमस भनेको के हो? फ्रेस वाटर र सी वाटरको बिचमा। यसमा हामीले फर्स्टमा पढ्यौँ एनाड्रमस फिस। एनाड्रमस फिस भनेको के हो? सीबाट रिभरमा जाने। क्याटाड्रमस भनेको के हो? कम डाउन टु द सी, रिभरबाट सीमा आउने। एम्फिड्रमस भनेको दुइटै बिचको भयो। अब त्यसपछि आउँछ पोटामोड्रोमस फिस। पोटामोड्रोमस फिस भनेको हेर त, माइग्रेट अन्ली विथिन फ्रेस वाटर। अब मैले कसरी याद गर्थेँ त? पोटामो भनेपछि पोट्याटो भनेर याद गर न। पोट्याटो कता? फ्रेस वाटरमा कि सीमा? भन त, पोट्याटोको लागि के चाहिन्छ? फ्रेस वाटर चाहिन्न। सो फ्रेस वाटर भनेर याद गर है। पोटामोड्रोमस माइग्रेट अन्ली विथिन फ्रेस वाटर, पर्पोज के को लागि? ब्रिडिङको लागि। के त? कार्प अथवा ट्राउट। ट्राउट भनेको त खाने माछा, तिमीहरूलाई यादै छ होला धेरैलाई त है, ट्राउट फार्मिङ भनेर भन्छ नि। सो कार्प है। पोटामो भनेको पोन्ड अथवा फ्रेस वाटर अन्लीमा है। ओके, अर्को ओसियानोड्रोमस फिस। ओसियनबाट ओसियनमा है। लिभ एन्ड माइग्रेट विथिन द ओसियन अन्ली। ओके, के भित्र त? अब नामै ओसियानोड्रोमस छ भने चाहिँ ओसियनभित्र मात्रै, पर्पोज ब्रिडिङको लागि। एक्जाम्पल हेरिङ, क्लोपिया, म्याकेरल, स्कोम्बर, ट्युना, ट्युनस है। ओके, टुना फिस त तिमीहरूलाई थाहा छ होला नि, जापानमा एकदमै प्रसिद्ध छ भनेर। निमोनिक ओसियानोड्रोमस, ओसियन अन्ली रोमस है। कजेस अफ माइग्रेसन के हुनसक्छ त? लाइक फिजिकल फ्याक्टरहरू, टेम्परेचर, लाइट इन्टेन्सिटी, वाटर करेन्ट, टर्बिडिटी, फोटो पिरियड होइन, डेप्थ एन्ड बटम मेटेरियल्स, प्रेसर भयो। अर्को केमिकल फ्याक्टर, वाटर सेलिनिटी, पिएच, स्मेल एन्ड टेस्ट अफ वाटरले गर्दा पनि चेन्ज गर्न सक्छ होइन। ओके, ल हेर टाइप बना माइग्रेसन प्याटर्न। इक्जाम्पल जस्ट फेरि रिभिजन है। एनाड्रमस एसेन्ड द रिभर, सो सीबाट फ्रेस वाटर। क्याटाड्रमस कम डाउन टु द सी, फ्रेस वाटर टु सी। एम्फिड्रमस आइदर वे, दुइटैमा है। पोटामोड्रोमस पोट्याटो विथिन द फ्रेस वाटर अन्ली, ओसियानो नाममै छ, सी अन्ली। ओके, सीबाट फ्रेस वाटर, सालमन, हिल्सा, युरोपियन इल्स, गोबिज, कार्प, ट्राउट, ट्युना, म्याकेरल है। ओके, अ क्याट एट पिज्जा आउटसाइड। यो भनेको के हो त? यतिवटा टाइप छ भनेर है। एनाड्रोमस, क्याटाड्रोमस, एम्फिड्रोमस, पोटामोड्रोमस, ओसियानोड्रोमस। तिमीहरूले कतै भुल्छौ कि भनेर फेरि है। बायोलोजिकल कजेस अफ माइग्रेसन है। इन्टरनल ट्रिगर्स हेर त, हर्मोन्स, बायोलोजिकल
सर्काडियन क्लक होइन, सेक्सुअल म्याच्योरिटी, मेमोरी, ब्लड प्रेसर, कम्पिटिसन, सर्टेज अफ फुड, दिज आर द बायोलोजिकल कजेज है। ओके, बेस्ड अन कजेज माइग्रेसन टाइप्सहरू के हुन्छ, एउटा एलिमेन्ट्री अथवा फिडिङ माइग्रेसन हुन्छ। एलिमेन्ट्री कानेल थाहा छ नि। सो फिसेस माइग्रेट इन सर्च अफ फुड, मे अकर बिफोर अर आफ्टर स्पनिङ, ब्रिडिङ हुनुभन्दा पहिले अथवा पछि पनि हुनसक्छ। सो निमोनिक, फिड मी बिफोर अर आफ्टर बेबिज। ओके, एलिमेन्ट्रीले के भन्छ भनेपछि बेबिज भए पनि बिफोर या बेबी भइसकेपछि पनि आफ्टर, आई वान्ट टु गेट फिड भनेपछि खानाको लागि है एलिमेन्ट्री। स्पनिङ माइग्रेसन, फर नाममै स्पनिङ छ भने चाहिँ फर रिप्रोडक्सन है। फिसेस माइग्रेट टु ब्रिडिङ साइट, ले एग्स रिटर्न है। एक्जाम्पल हेरिङ, सालमन, ग्रास कार्प, चाइनिज कार्पहरू। स्पनिङ भनेको सेक्स जर्नीको लागि है। क्लाइमेटिक अथवा विन्टरिङ माइग्रेसन भनेको के हो, ड्यु टु हार्स वेदर अर मेटाबोलिक निड्सको बेला है। ओके, फिसेस सिफ्ट टु फेभरेबल क्लाइमेट्स फर प्रोटेक्सन एन्ड सर्भाइभल, आफूलाई बचाउनको लागि अर्को ठाउँमा जान्छ, द्याट इज क्लाइमेटिक अथवा विन्टरिङ। निमोनिक, विन्टर मेक्स देम वान्डर, वान्डर भनेको के हो, घुम्न जानु हो कि नै। सो विन्टर माइग्रेसनले के गर्छ, तिनीहरूलाई घुमाउँछ मात्र। ओके, अस्मो रेगुलेटरी माइग्रेसन हेर त, ट्रिगर्ड बाई एबनर्मल बायोलोजिकल कन्डिसन लाइक फ्लोडिङहरू भयो भने, अनि यसले के अरे आफ्नो इन्टरनल साल्ट वाटरलाई ब्यालेन्स गर्नको लागि होस्, यसले हेल्प गर्छ है। के त अस्मोसिस अफ भयो, अब हामी मुभ अन गर्नुपर्छ भन्छ है। सो निमोनिक्स त्यही हो, अस्मो रेगुलेटरी माइग्रेसन, स्पनिङ, एलिमेन्ट्री, क्लाइमेटिक खासै धेरै चाहिँदैन, यति चाहिँ यो चाहिँ हेर है। टाइप्स अफ फिस माइग्रेसन बाई डाइरेक्सन अथवा प्याटर्नले, एउटा सिजनल हुन्छ इन रेस्पोन्स टु सिजन चेन्जको कारणले। भर्टिकल भनेको के हो भने त डिपबाट सर्फेसतिर आउने हो कि नै। फिस के हुन्छ त, फिस थोडी न आकाशमा उड्छ र, उड्छ फिस, उड्दैन नि। सो के हुन्छ भनेपछि यो सर्फेसबाट जमिनतिर जान्छ होइन। ओके, त्यसपछि आउँछ इक्जाम्पलमा सोड फिस अथवा म्याकेरेल। सोड फिस अथवा म्याकेरेल, दिस वान इज इक्जाम्पल होइन। सो होरिजेन्टल भनेको के हो त, यसरी जाने, अप स्ट्रिमबाट डाउन स्ट्रिममा जाने के। कस्तो भनेपछि लाइक बुझ है, यसरी आयो यहाँ तल गयो, दिस वान इज होरिजेन्टल भनेर याद गरेर यसरी नै जाने के, अप स्ट्रिमबाट डाउन स्ट्रिममा। ओके, ल त्यसपछि ल्याटिट्युडनल हुन्छ, नर्थदेखि साउथ होइन, स्प्रिङ एन्ड अटममा गरेर हुन्छ। ब्याराकुडा सोड फिसहरूले। अनि सोरवार भन्ने हुन्छ, फ्रम वाटर टु ल्यान्ड टेम्पररीली, क्लाइम्बिङ पर्क, एनाबास, एल। अनि कुनै कुनै माछाहरू चाहिँ लाइक पानी सुकिसकेपछि पनि हिलोमा हिँड्ने हुन्छ है। ओके, एडभान्टेजेस अफ माइग्रेसन, के एडभान्टेजेस हुन्छ त, एबन्डेन्ट फुड इन फिडिङ साइट्स, सेफ फेभरेबल साइट्स फर एग्स एन्ड लार्भे है, इट रिड्युसेस ओभरक्राउडिङ एट ब्रिडिङ साइट्स होइन, एडप्टेसन फर सर्भाइभल। अब बर्ड माइग्रेसन, फिस माइग्रेसन भयो। फिस माइग्रेसनमा हाम्रो यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो है। कहाँ गयो यो वाला, तिमीहरूले याद भयो नि यो वाला, एनाड्रोमस, क्याटाड्रोमस, एम्फिड्रोमस, पोटामोड्रोमस र ओसेनोड्रोमस, दिस वान इज मोर इम्पोर्टेन्ट। अब आऊ बर्ड माइग्रेसन है, पिरियोडिक टु एन्ड फ्रो मुभमेन्ट बिट्विन है, अगाडि या पछाडि जाने है। केमा त समर भर्सेस विन्टर हुन्, कुनै चराहरू के हुन्छ समरमा तल, जस्तै हाम्रो हिमाली भेगको चराहरू के हुन्छ विन्टरमा तल झर्छ, समरमा माथि जान्छ होइन। सो ब्रिडिङ भर्सेस फिडिङ ग्राउन्ड, कोही खानको लागि, कोही के अरे बच्चा जन्माउनको लागि। अन्ली सोम बर्ड्स माइग्रेट, अदर्स आर रेसिडेन्ट। केही बर्ड्सहरू चाहिँ धेरै लामो समयसम्म पनि माइग्रेट गर्छ, लाइक धेरै लामो दूरी तय गरेर होइन, तर धेरैहरू चाहिँ त्यही नजिकै बस्छ है। कमन माइग्रेटरी बर्ड्सहरू के हुन्छ, साइबेरियन क्रेन, अनि आर्कटिक टर्न, गोल्डेन प्लोभर, 2400 माइल्स नन स्टप फ्लाइट गर्छ केले, गोल्डेन प्लोभरले है। ब्ल्याक एन्ड व्हाइटको गोजहरू। ओके, रेसिडेन्ट बर्ड भनेको के हो, डु नट माइग्रेट, स्टे इयर राउन्ड इन वान रिजनमै मात्र बसिरहेको हुन्छ होइन। एक्जाम्पल बब व्हाइट, रफल, स्यान्ड ग्राउस। बर्ड माइग्रेसनको फ्याक्टर है, मोस्ट माइग्रेसन अकर विथिन कतिमा 3000 फिटको एल्टिट्युडमा है। आर्कटिक टर्न लङ्गेस्ट फुल माइग्रेसन हुन्छ, एउटा पोलबाट अर्को पोलमा पुग्छ, द्याट इज नर्थ पोलबाट साउथ पोलमा होइन। ओके, टाइमिङ अफ माइग्रेसन, मलाई भन त नक्चर्नल भनेको के हो, माइग्रेट एट नाइट है, वाब्लर्स, थ्रसेस, स्प्यारोजहरूले गर्छ है। डायर्नल भनेको माइग्रेट ड्युरिङ डे है, क्रोज, स्यालोज, रबिन्स, हक्स, क्रेन्सले गर्छ बोथ। सो माइग्रेट बोथ डे एन्ड नाइटमै माइग्रेट गर्ने भनेको डग्स, गर्ल्सहरू। फ्याक्ट
बर्ड्स फ्लाइ फास्टर ड्युरिङ माइग्रेसन देन नर्मल अभियसली किनभनेपछि उसलाई नयाँ ठाउँमा जानु छ होइन रुट वाइल गोइङ इज फिक्स रिटर्न रुट मे डिफर उनीहरू पुग्नलाई यस्तो हुन्छ कि कस्तो हुन्छ उनीहरूको उद्देश्य भनेको पुग्नु पर्ने हुन्छ त्यहाँनिर केही कामको लागि पुगिरहेको हुन्छ अनि घर फर्किँदाखेरि त जसरी पनि फर्किन्छ त्यही मैले अघि भनेको थिएँ नि तिमीहरूलाई लाइक फ्रम क्लास टु बाथरुम जाँदाखेरि एउटा फिक्स डिसिजन हुन्छ तिमी बाथरुमै जाने हो तर बाथरुमबाट क्लास फर्किँदा यो रुट अर्को रुट यो फर्किन्छ है कजेस अफ माइग्रेसनहरू अब फिजिकल अथवा एक्सटर्नल फ्याक्टर्सहरू के हुन्छ टेम्परेचर भयो लाइट फोटो पिरियड विन्ड डाइरेक्सन एन्ड स्पिड यो खास चाहिँ तिमीलाई चाहिँदैन जस याद छ भनौँ न बायोलोजिकल इन्टर्नल फ्याक्टरहरू लाइट दिस वान इज इम्पोर्टेन्ट है कुनै कुनै बर्डले किन माइग्रेसन गर्छ भनेपछि यसको बायोलोजिकल इन्टर्नल फ्याक्टरले गर्दा के लाइट स्टिमुलेट्स यिनीहरूको पिट्युटरी ग्ल्यान्डलाई होइन जसले गर्दा एफएसएस र एलएचको सेक्रेट हुन्छ जसले गर्दा गोनाडको एक्टिभेट हुन्छ अनि यसले गर्दा आफ्नो नर्भस सिस्टमलाई एक्टिभेट गर्छ अनि यिनीहरूको ब्रिडिङको लागि चाहिँ के हुन्छ जाने कोसिस गर्छ फुड सर्टेज विन्टरमा लेस फुड हुन्छ ड्यु टु आइस एन्ड स्नो लेड्स टु कम्पिटिसन फर फुड एन्ड स्पेस है अब टाइप्स अफ बर्ड माइग्रेसन हेर त एउटा ल्याटिट्युडनल भनेको के हो नर्थदेखि साउथमा जाने गोल्डन प्लोभर लङ्गिट्युडनल भनेको इस्टदेखि वेस्टमा जाने है भन्न खोजेको साउथदेखि नर्थमा पनि आउँछ ल्याटिट्युडनलमा यसमा पनि वाइट स्टार्लिङ इस्ट युरोप टु एसिया टु एटलान्टिक है अनि एल्टिट्युडनल भर्टिकल भनेको अप एन्ड डाउन माउन्टेन स्लोपमा वुडकक बुस च्याटहरू पार्सियल भनेको सम अफ द सेम स्पेसिस माइग्रेट अरू चाहिँ हुँदैन टेम्परेट रिजन बर्ड्सहरू भयो इरेगुलर भ्याग्रेट भनेको जता पनि जान सक्ने क्या डिस्पर्स ऱ्यान्डमली आफ्टर ब्रिडिङ है हेरन्स मैले भनिसकेँ नि त्यहाँ पुगिसक्यो पुग्दाखेरि चाहिँ के हुन्छ के अरे फर्किँदाखेरि चाहिँ जस्तो मुभमेन्ट गर्न पनि पायो उसले डेली लोकल मुभ आउट इन मर्निङ रिटर्न इन इभिनिङ स्प्यारोज क्राउजहरू भयो सिजनल माइग्रेट इरेगुलरली एभ्री 3 to 5 year अनि स्नोई ओल्सहरू युएसएमा है अब आऊ हेर यहाँसम्ममा तिमीले अहिलेसम्म पढेको मध्ये सबैभन्दा छोड्नै नहुने भनेको के हो त द्याट इज फिस माइग्रेसन है द्याट वान इज धेरै धेरै इम्पोर्टेन्ट है अब आऊ एडाप्टेसनमा एनिमल बिहेभियर फिटनेस अर एडजस्टमेन्ट अफ अर्गानिजम टु इट्स इन्भाइरोमेन्ट है कोइन बाई एचएफ ओसबर्न 1902मा डिफाइन्ड बाई स्यामसन अनि ऱ्यापिड इभोल्युसन फ्रम कमन एन्सेस्टर ड्यु टु इन्भाइरोमेन्टल चेन्जेस है यो भनेको के हो भने चाहिँ इट्स अ इभोल्युसन है फ्रम केबाट कमन एन्सेस्टरबाट केले गर्दा चाहिँ इन्भाइरोमेन्टल चेन्जले गर्दाखेरि है सो एडाप्टेसनलाई कसले कोइन गर्नुभएको त एचएफ ओसबर्नले एचएफ ओसबर्न कसले एचएफ ओसबर्नले टाइप्स अफ इभोल्युसनरी एडाप्टेसन है प्राइमरी अथवा डाइरेक्ट एडाप्टेसन अर्को सेकेन्डरी अथवा रिभर्स एडाप्टेसन हुन्छ इभोल्युसन कन्टिन्युज इन फरवार्ड डाइरेक्सन भनेको द्याट इज प्राइमरी इभोल्युसन ब्याकवार्डमा गयो रिभर्स डाइरेक्सनमा गयो भने सेकेन्डरी हुन्छ एक्जाम्पल ह्युमन फ्रम स्क्यान्सोरियल ट्री लिभिङ टु टेरिस्ट्रियलमा पुग्यो है अनि एक्जाम्पल व्हेल्स एन्ड डल्फिन चाहिँ टेरिस्ट्रियलबाट फेरि एक्वाटिकमा गयो होइन सो दिस वान इज के भयो त रिभर्स एडाप्टेसन है अब आऊ प्याटर्न्स अफ एडाप्टेसन है टाइप वाट हेपेन्स एक्जाम्पल्स अर्गन टाइपमा मैले सेन्टिफाइड गरेको छु है ओके कन्भर्जेन्ट है कन्भर्जेन्टमा के हुन्छ भने चाहिँ अनरिलेटेड स्पेसिजहरू छ नि एउटै हेबिटेटमा बस्दा बस्दै के हुन्छ सिमिलर ट्रेट्सहरू डेभलप गर्छ है ओके फरक फरक तर हेबिटेट सेम भएपछि है एक्जाम्पल विङ्स अफ बर्ड्स एन्ड इन्सेक्ट होइन अनि एनालोगस अर्ग्यान के भन्छ एनालोगस डाइभर्जेन्टमा के हुन्छ भनेपछि स्पेसिस सेम हो तर डिफ्रेन्ट हेबिटेटमा बस्दा बस्दै के हुन्छ त यिनीहरूमा डिफ्रेन्ट ट्रेड डेभलप हुन्छ है जस्तै लिम्स अफ टर्टल्स भर्सेस टोटोराइज है होमोलोगस अर्ग्यान्स है ओके सेम हो तर के हुन्छ भनेपछि स्पेसिस चाहिँ सेम तर ठाउँ चाहिँ बस्दा बस्दै चेन्ज हुन्छ है अर्को प्यारालेलिजम भन्छ सिमिलर स्पेसिस इन सिमिलर हेबिटेट है सेम लगभग सेम सिमिलर स्पेसिज हो र केमा सिमिलर हेबिटेटमा इभल्भ सेम ट्रेड्स इन्डिपेन्डेन्टली लिम्स इन एक्वेटिक म्यामल्सहरूमा इन्डिपेन्डेन्टली इभल्भ हुन्छ सेम है टाइप्स अफ एडाप्टेसन बाई फङ्सन स्ट्रक्चरल एडाप्टेसन मर्फोलोजिकल अथवा एनाटोमिकल भनिन्छ गिल्स इन फिस विङ्स इन बर्ड्स दिज आर के हो त मर्फोलोजिकल एडाप्टेसन फिजियोलोजिकल भनेको इन्टर्नल बडी फङ्सन जस्तै डाइजेस्टिभ एन्जाइम्सहरू हर्मोन्सहरू अनि प्रोटेक्टिभ एडाप्टेसन भनेको सर्भाइभल फ्रम एनिमिज जस्तै क्यामोफ्लोज भनेको के हो कलर चेन्ज गर्ने क्यामिलियनले मिमिक्री गर्ने भनेको के हो भिक्रोई बटरफ्लाई मिमिक्स मोनार्क होइन
त्यसपछि एनिमल्स एसोसिएटेड सिम्बायोटिकहरू के हो त सोसियलिजम भनेको के हो ग्रुप लिभिङ बेनिफिट हो होइन यो भनेको कस्तो भने चाहिँ सँगै बसेर उनीहरूले एक आपसलाई हेल्प गर्नमा त्यो धेरै ग्रुप बनाएर बसे कि जस्तै एन्ड कोलोनी भयो बिहाइभहरू भयो कमेन्सियलिजम भनेको के हो एउटा बेनिफिट हुने होइन अर्कोलाई चाहिँ मतलबै नहुने द्याट इज रिमोरा अन सार्कमा है अनि म्युचुअलिजम भनेको के हो भने चाहिँ दुइटैलाई बेनिफिट हुने ओके ओके द्याट इज टर्माइट प्लस प्रोटोजोआमा है अनि प्यारासाइटिजम भनेको के हो एउटालाई फाइदा हुने अर्कोलाई हार्म हुने टेपोम इन ह्युमन इन्टेस्टाइन होइन ओके बुझ्यौ कमेन्सियलिजममा के हुँदो रहेछ त एउटालाई फाइदा हुन्छ अर्कोलाई मतलब हुँदैन यो रिमोरा चाहिँ सार्कमा बस्छ होइन म्युचुअलिजममा दुइटैलाई फाइदा हुन्छ है ओके टर्माइट प्लस प्रोटोजोआ होइन एन्टमा अनि त्यसपछि प्यारासाइटिजममा चाहिँ के हुन्छ भने चाहिँ एउटालाई चाहिँ फाइदा हुन्छ अर्कोलाई हार्म हुन्छ टेपोमिन ह्युमन इन्टेस्टाइन है ओके ल अब हो टाइप्स अफ एडाप्टेसन बाई हेबिटेट है हेबिटेटको अनुसार चाहिँ कस्तो एडाप्टेसन छ जस्तै एक्वाटिक भयो केमा वाटरमा फिस र वेलको कर्सोरियल भनेको फर फास्ट रनिङ हेर है यो सोध्छ है कस्तो भने चाहिँ के को लागि भनेर यो सोध्छ है ओके पढ्दै जाऊँ ल मजाले पढौँ ओके ल हेर कर्सोरियल भनेको के हो फास्ट रनिङको लागि डियर हर्स होइन आर्बोरियल भनेको लाइफ इन ट्रिज है मङ्की स्लथ एरियल भनेको के हो फ्लाइङको लागि बर्ड्स ब्याट फोसोरियल भनेको के हो फर डिगिङ एन्ड अन्डरग्राउन्ड लाइफको लागि मोल अर्थोममा है डेजर्ट भनेको के हो सर्भाइभल इन ड्राई एराइड कन्डिसनमा क्यामलको क्याङ्गरो ऱ्याटहरूको होइन यसमा क्याङ्गरो ऱ्याटको मैले के भनेको थिएँ सबैभन्दा लामो लुप अफ हेन्डले हुन्छ भनेर भनेको थिएँ है एक्सक्रेटरी सिस्टम पढाउँदा याद छ किन तिमीलाई डिप सीमा के हुन्छ लाइफ इन डार्क हाई प्रेसर डिप ओसियनमा के हुन्छ एक्जाम्पलहरू के हो एङ्गलर फिस गल्फर इलहरू केभमा के हुन्छ लाइफ इन डार्कनेस नो लाइट एडाप्टेसन ब्लाइन्ड फिस केभ सेलामेन्डरहरू है अब एक्वाटिक एडाप्टेसन अफ एनिमल्स टु लाइफ इन वाटर है टाइप्स अफ एक्वाटिक एडाप्टेसन के छ त एउटा प्राइमरी एक्वाटिक एडाप्टेसन जसमा के हुन्छ अलवेज एक्वाटिक हो नो टेरिस्ट्रियल एन्सेस्ट्री जहिलेबाट जन्म लियो तबबाट नै केमा थियो त पानीमा है एक्जाम्पल प्रिमिटिभ गिल ब्रिथिङ भर्टिब्रेट्सहरू पर्फेक्टली एडाप्टेड टु एक्वाटिक लाइफ अर्को सेकेन्डरी एक्वाटिक एडाप्टेसन जसमा उनीहरूको एन्सेस्टर चाहिँ टेरिस्ट्रियलमा थियो तर यिनीहरू चाहिँ केमा वाटरमा गए होइन डल्फिन वेल्सहरूमा है रिभर्स एडाप्टेसन हो कि नै सो प्राइमरी एक्वाटिक भर्टिब्रेट्सहरूको एडाप्टिभ फिचरहरू के हुन्छ हेर त यिनीहरूको स्ट्रिमलाइन बडी फर लो रेजिस्टेन्स यस्तो हुन्छ कि यहाँनिर पानी आउँछ होइन तर रेजिस्टेन्स हुँदैन यताबाट र यताबाट बगेर जान्छ सो स्ट्रिमलाइन बडीले के गर्छ भने त यिनीहरूलाई लो रेजिस्टेन्स दिन्छ होइन लेटरल्ली कम्प्रेस भएको हुन्छ लेटरल्ली बडी भनेको मिड लाइनबाट यतातिर जाँदाखेरि के हुन्छ कम्प्रेस भएको हुन्छ सब कनिकल हेड हुन्छ नेक एब्सेन्ट हुन्छ होइन जसले गर्दा ड्र्यागलाई रिड्युस गर्छ जज एन्ड गिल कभर्स पर्फेक्टली फिटिङ भएको हुन्छ होइन हेल्प्स देम स्विम एफिसियन्टली लोकोमोसन है बाइल्याट्रल अन्ड्युलेसन्स अफ फ्लेक्सिबल बडी है फिन्स हेल्प इन मुभमेन्ट एन्ड स्टिरिङ यो जुन फिन्सहरू छ नि यसले केमा हेल्प गर्छ भने त मुभमेन्ट र आफ्नो बडीलाई टर्न गर्नलाई हेल्प गर्छ है पेयर्ड फिन्स है पेक्टोरल र पेल्भिक फिन हेर त पेल्भिक फिन यो हो नि कि नै हो पेक्टोरल फिन्स यिनीहरू के छ त पेयर्डमा छ यता पनि उता पनि छ है के को लागि हेल्प गर्छ त प्याडल कन्ट्रोलको लागि अनपेयर्ड फिन्स भनेको डोर्सल एनल कौडल फिन यहाँ छ कि नै हेर त डोर्सल यहाँ छ एनल फिन यहाँ छ होइन यिनीहरूले केमा हेल्प गर्छ डाइरेक्सन कन्ट्रोलमा हेल्प गर्छ अनि कौडल फिनले एक्ट्स लाइक अ रेडार स्टिरिङ डिभाइसको रूपमा चाहिँ काम गर्छ के कौडल फिनले है अब स्विम ब्लाडर अथवा एयर ब्लाडर अ ग्यास फिल्ड स्याक फ्रम द एलिमेन्ट्री क्यानलमै एउटा के हुन्छ ग्यास फिल्ड स्याक हो फिचर के हुन्छ भन त फाउन्ड इन मोस्ट बोनी फिसेसमा के हुन्छ यसले बोयन्सीलाई हेल्प गर्ने काम गर्छ कस्तो भनेपछि लाइक यसले चाहिँ माछालाई तैरिनमा हेल्प गर्छ क्या पानीभित्र नडुबिकन के गर्न पौडिनलाई हेल्प गर्छ केले यो स्विम ब्लाडरले है ओके एब्सेन्ट इन कार्टिलिजिनियस फिस है कहाँ हुन्छ फाउन्ड इन मोस्ट बोनी फिसेसमा तर कार्टिलिजिनियस फिसमा चाहिँ हुँदैन सार्कहरूमा अनि होमोलोगस टु लङ्स जस्तै होमोलोगस हो है इभोल्युसनरी लिङ्क टु ल्यान्ड एनिमलसँग चाहिँ इभोल्युसनरी लिङ्क छ यसको किनभने चाहिँ ल्यान्ड एनिमलमा के छ लङ्स छ नि त अर्गन अफ साउन्ड अडिसन इन सम फेस होइन
हो यही हो त हो नि। सो हेल्प्स इन हियरिङ एन्ड प्रोड्युसिङ साउन्ड। हाम्रो पनि ल ल्यारिङ्स छ होइन, द्याट इज साउन्ड प्रोड्युसिङ अर्ग्यान। तर त्यसको लागि हावा कहाँबाट आउँछ? भित्रबाट आउँछ कि नै लङ्सबाट आएको हावाले ट्रु भोकल कर्डलाई जब थरथर थरथर गर्छ तब बल्ल आवाज निस्किन्छ। यो सबै रेस्पिरेटरी सिस्टममा भनेको छु है। ओके, रेस्पिरेटरी अर्ग्यान इन सम है। ओके, एमियामा एड्स इन ब्रेथिङ इन लो अक्सिजन वाटर। हाम्रो मेन काम भनेको बुएन्सी अथवा हाइड्रोस्ट्याटिक अर्ग्यानको लागि हो है। ओके, ल अब गिल्स। गिल्स भनेको के हो? प्राइमरी रेस्पिरेटरी अर्ग्यान्स हो नि। सो एक्सेसरी रेस्पिरेसन केबाट गर्छ? स्किनबाट, बकल एपिथेलियमबाट, रेक्टमबाट अनि स्विम ब्लाडरबाट है। अब लेटरल लाइन अर्ग्यान्स त यसको के हो? यो लेटरल लाइन सिस्टम छ नि, यहाँनिर के छ भने त सेन्सरी अर्ग्यान सिस्टम छ हो। सो लेटरल लाइन अर्ग्यानमा के हुन्छ? लाइन अफ सेन्स पिट्स अन साइड्स होइन, जसले के गर्छ? वाटर भाइब्रेसन करेन्टलाई डिटेक्ट गर्ने काम गर्छ। अस्मो रेगुलेसन किडनिज प्लस गिल्स होइन, जसले के गर्छ? अस्मो रेगुलेसन भनेको साल्ट वाटर ब्यालेन्समा हेल्प गर्छ। फ्रेस वाटरमा साल्ट एब्जर्बिङ सेल्सहरू हुन्छ, मराइनमा साल्ट सेक्रेटिङ सेल हुन्छ। हेर्छ, फ्रेस वाटरमा के हुन्छ? साल्ट एब्जर्बिङ सेल्स, साल्टलाई एब्जर्ब गर्ने, अनि मेराइनमा चाहिँ साल्टलाई सेक्रेट गर्ने सेल। कसरी भनेपछि ल फ्रेस वाटर भएकोलाई साल्ट चाहिन्छ नि त, त्यसैले भित्र ऊ गर्छ। तर मराइनमा भएकोले त अलरेडी साल्ट वाटरमा छ होइन। सो मोस्ट अफ द साल्ट त्यसको शरीरभित्र गएको हुन्छ, त्यो साल्टलाई चाहिँ एक्सक्रिट गर्नु पऱ्यो नि त, त्यसैले त्यो सेल हुन्छ कि। म्युकस ग्ल्यान्ड हेर स्लिपरी बडी हुन्छ, हेल्प्स इन मुभमेन्ट एन्ड प्रोटेक्सन। ओके, अनि अर्को कुरा केमा पनि हेल्प गर्छ भन त, यसले पानीबाट चाहिँ एउटा लेयर बचाउनलाई, पानीले चाहिँ खराब नगरोस् भनेर है। स्केल्स ओभरल्यापिङ डर्मल स्केल्स एक्जोस्केलेटन हो, जसले प्रोभाइड्स बडी प्रोटेक्सनमा पनि हेल्प गर्यो। म्युकस ग्ल्यान्डले पनि है। सो निक्टिटेटिङ मेम्ब्रेन, ट्रान्सप्यारेन्ट थर्ड आइलिड हुन्छ। के हुन्छ? ट्रान्सप्यारेन्ट थर्ड आइलिड के को लागि? आइजको प्रोटेक्सनको लागि, प्लस किप्स भिजन क्लियर होइन। हाई रिप्रोडक्टिभ आउटपुट हेर त, मिनिमल प्यारेन्टल केयर। ओके, माछाले कुनैले गर्छ, नत्र भने त्यस्तो केयर गरेर बस्दैन कि है। सो लार्ज नम्बर अफ एग्स आर लेड है। अब सेकेन्डरी एक्वेटिक भर्टिब्रेट्सहरू ओरिजिनल्ली ल्यान्ड डुवेलर्स हो बट रिटर्न टु वाटर। यो के हो भन त? ओटर हो कि नै। ल यिनीहरूले के गर्छ? लङ्सले ब्रिथ गर्छ, मस्ट सर्फेस अफिनमा हुन्छ है, लाइक सर्फेसमै हुन्छन् धेरै जस्तो। रिजन फुड स्कार्सिटी, कम्पिटिसन अन ल्यान्डले गर्दा यिनीहरू केमा जान्छ? वाटरमा जान्छ। एडाप्टेसन नट एज पर्फेक्ट एज प्राइमरी ग्रुप। प्राइमरी ग्रुप जस्तो एडाप्टेसन हुँदैन, गर्ल्स हुन्छ त हुँदैन, के अरे गिल्स हुँदैन नि त, लङ्स हुन्छ। ओके, ल एक्जाम्पल्स अफ सेकेन्डरी एक्वेटिक भर्टिब्रेट्समा एम्फिबियन्स हेर त, फ्रग्स अकेजनल्ली एक्वेटिक, धेरै बेरसम्म पानीमा बस्न सक्छ तर पनि त्यो ल्यान्डमा आउँछ नै आउँछ। रेप्टाइल्स, स्वयम्प रिभर टर्टल्सहरू, क्रोकोडाइल्स, एलिगेटरहरू होइन, अनि एक्सटिङ्क्ट इक्थियोसर्सहरू, यिनीहरू के हुन्छ भने चाहिँ लाइक पानीमा जान्छ तर ल्यान्डमा आउँछ। बर्ड्समा यसमा अल्बाट्रस, कर्मोरेन्ट, पेलिकन, डग्स, पेङ्गुइन्सहरू पनि के हुन्छ? पानीमा जान्छ अनि ल्यान्डमा आउँछ। म्यामल्समा सी अटरहरू भयो, हिप्पोपोटामस, डल्फिन्स, वेल्स, सिल्स, वालरस, सी काउहरू, यिनीहरू के हो भने त प्राइमरी जस्तो हुँदैन तर सेकेन्डरी एक्वेटिक भर्टिब्रेट्स हो है। एडाप्टेसन फिचर्स अफ सेकेन्डरी एक्वेटिक भर्टिब्रेट्सहरू के हुन्छ? एनिमल्स द्याट रिटर्न टु वाटर आफ्टर लिभिङ अन ल्यान्ड। ल्यान्डमा बसिसकेपछि उनीहरू केमा जान्छ त? मलाई भन त। पानीमा जान्छ है। बडी सेप कन्टोर हुन्छ, बडी स्ट्रिमलाइन हुन्छ। ओके, हेड के हुन्छ? सब कोनिकल हुन्छ। हाम्रो उसको प्राइमरीको के थियो भन त? हेड हेर त, सब कोनिकल हेड थियो कि नै हो। हाम्रो सेकेन्डरीको पनि के रहेछ हेर त? सब कोनिकल छ। नेक त्यसमा थियो त? थिएन, यसमा सर्टेन नेक छ। टेल इलोङ्गेटेड छ। इयर एडाप्टेसन, एक्सटर्नल इयर्स रिड्युस्ड इन एम्फिबियस एनिमल है। इक्जाम्पल केमा? हिप्पोपोटामसमा। किन भन त? किनकि यसले चाहिँ कानबाट पानी छिर्न सक्छ नि त, सो यसको लागि चाहिँ यो एडाप्टेसन भयो क्या। अनि जस्तै व्हेल्सहरूमा टोटली लस्ट हुन्छ होइन, ट्रु सिल्समा, वालरसहरूमा है। ओके, नोस्ट्रिल एडाप्टेसन, नोस्ट्रिल नियर सिफ्ट टु टप अफ हेड लाइक अ ब्लो होल। नोस्ट्रिल चाहिँ कहाँनिर जान्छ भने चाहिँ टप अफ हेडमा जान्छ। डल्फिन्समा भ्यालभुलर नोस्ट्रिल्स हुन्छ, क्लोज वाइल डाइभिङ, डाइभिङ गर्दाखेरि के हुन्छ त? त्यो भित्र जाँदाखेरि चाहिँ होइन क्लोज भएको हुन्छ। लङ एडाप्टेसन, लङ्स आर लार्जर टु स्टोर मोर अक्सिजन फर डाइभिङ। ओके, बुझ्यौ? लङ्स के हुन्छ त? ठुलो हुन्छ हो कि नै।
अनि तिनीहरूभित्र के को लागि भन त अक्सिजन धेरै स्टोर गर्न सकोस् भनेर। ओके, ल अब आऊ लोकोमोसनमा है। ओके, जस्तै कस्तो भनेपछि हेर, डल्फिन भयो, व्हेल्सहरू भयो, यिनीहरूमा के हुन्छ भनेपछि लङ्स हुन्छ नि त। अनि यिनीहरूमा गिल्स त हुँदैन, त्यसैले यिनीहरू के हुनु पऱ्यो, समुद्रबाट बाहिर आउनु पऱ्यो के को लागि, अक्सिजन लिनको लागि भए पनि है। बुझ्यौ, वाटर सर्फेसभन्दा बाहिर आउनु पऱ्यो अनि अक्सिजन लिन्छ, अनि त्यसलाई धेरै अक्सिजन लिन्छ होइन। ओके, त्यसपछि त्यो के हुन्छ, बल्ल एक्सेल गर्छ। ओके, सो त्यसको लागि के हुनु पऱ्यो, लङ्स त एडाप्टेसन हुनु पऱ्यो। त्यही अनुसार लोकोमोसन 2 टाइप्स अफ प्रोपल्सन हुन्छ। एउटा ओर प्रोपल्सन भन्ने हुन्छ प्रोपल्सन, सिन इन एनिमल्स विथ इक्वली साइज लिम्सहरूमा, टर्टल्स, प्लेसर्सहरूमा देखिन्छ है। लिम्स मुभ लाइक ओर्स टु डिस्प्लेस वाटर। कस्तो भनेपछि हेर, ओर प्रोपल्सनमा के हुन्छ त भनेपछि, तिमीलाई ओर भनेको थाहा छ कि नै? हेर त, ओर भनेको कस्तो भनेपछि एउटा यो तिमीले ढुङ्गा चलाउँदाखेरि यस्तो परेकोवाला छ नि, यो बुझ्यौ, यो वाला क्या, यो भाग हो, यसलाई ओर भन्छ कि। यसमा के हुन्छ भनेपछि लिम्बले चाहिँ ओर जसरी नै वाटरलाई डिस्प्लेस गर्छ के। ओके, अर्को हुन्छ टेल प्रोपल्सन। यो चाहिँ सिन इन एनिमल्स हो र। हिन्ड लिम्स डिसएपियर, इक्जाम्पल वेल्स अनि सेरिनियन्सहरूमा। किन भनेपछि हेर त, यिनीहरूमा त के हुन्छ ल भन त, दुइटै लिम्स इक्वली साइज हुन्छ, यिनीहरूमा हिन्ड लिम्ब हुँदैन, त्यसरी के काम गर्नु पऱ्यो, टेलले काम गर्नु पऱ्यो। सो स्ट्रङ टेल स्विसेस जेनेरेट मुभमेन्ट है। फिन्स इन प्राइमरी एक्वेटिक एनिमल्समा के हुन्छ, फिन रेज स्केलेटन हुन्छ, तर सेकेन्डरी एक्वेटिक एनिमलमा के हुन्छ, फ्लेसी हुन्छ, अनसपोर्टेड फिन्स हुन्छ, फिन्स खासै हुँदैन है, अनसपोर्टेड। लिम्स फिट भनेको के हुन्छ, वेब्ड हुन्छ। जस्तै डकमा हेऱ्यौँ नि, डक, तिम्रो डकमा के हुन्छ भन त, यस्तो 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 यहाँनिर यो भएको हुन्छ कि नै, यो पनि त सेकेन्डरी हो नि, हो कि नै, ल भन त। सो यसलाई के भन्छ, वेट भन्छ। लिम्स फ्लिपर्स अर प्याडल्सको रूपमा चाहिँ गरेको हुन्छ, एड्याप्ट भएको हुन्छ। हाइपर डेक्टाइली, मोर डिजिट्स हुन्छ, अनि हाइपर फ्यालेन्जी भनेको मोर फ्यालेन्जियल बोन्स। कस्तो भनेपछि हेर, तिमीले आफ्नो औँलामा हेर्दाखेरि एउटा दुईवटा तिनवटा भेट्छौ नि, यो औँलामा है, हो कि नै, बोन के, फ्यालेन्जियल बोन। सो यिनीहरूमा धेरै हुन्छ। यसले के गर्छ भन त, इट हेल्प्स टु डिस्प्लेस मोर वाटर। जति वाटरलाई डिस्प्लेस गर्यो त्यति के हुन्छ ल भन त, मजाले तैरिन्छ, हो कि नै। ल भन त, तिम्रो बोट कुन सिद्धान्तमा काम गर्छ अरे, वाटरलाई डिस्प्लेस गर्छ, त्यही अनुसार चाहिँ के हुन्छ ल भन त, त्यो तैरिन्छ। मोर वाटरलाई डिस्प्लेस गर्यो भने। अब इन्टेगुमेन्ट अथवा स्किन एडाप्टेसन कस्तो हुन्छ त, स्किन स्मुथ हुन्छ एन्ड नेक्ड हुन्छ, नो हेयर, लेस ड्र्याग है। हेयर स्किन ग्ल्यान्ड्स चाहिँ के हुन्छ, घटेको हुन्छ। ब्लबर डेभलप्स फ्याट लेयर फर, के को लागि फ्याट लेयर डेभलप हुन्छ त ल भन त। हेर, फ्याटले के गर्छ, बुएन्सीमा हेल्प गर्छ, इन्सुलेसनमा के अरे हेल्प गर्छ। किनभने लाइक पानी त चिसो हुन्छ नि त अभियसली, धेरै लाइक समुद्रमा अलिक डिप जाँदाखेरि अलिकति टेम्परेचर घट्दै जान्छ। सो त्यसको लागि इमर्जेन्सी फुडको लागि भयो, अनि इलास्टिसिटीको लागि। माउथ एन्ड टिथ आर्मामेन्ट है। इन मोस्ट स्पेसिस एक्सेप्ट सिकाउ वाल्रसमा जज डन्ट च्यु, नो मेस्टिकेसन। किनभने चाहिँ यिनीहरूमा जजमा चाहिँ के हुन्छ, लाइक त्यो च्यु गर्दैन कि, अन्ली युज टु ग्रास सफ्ट प्रेयरलाई समात्नको लागि मात्र हुन्छ है। टिथ भनेको सिम्प्लिफाइड एन्ड इन्क्रिज इन नम्बर हुन्छ, टुथेड वेल्सहरू भयो होइन। होमोडोन्ट हुन्छ, होमोडोन्ट भनेको के हो, एउटै सेपको हो कि नै, हो। मोनोफायोडोन्ट भनेको वान सेट फर लाइफ, एकचोटि मात्र आउँछ होइन। टिथ लस इन स्पर्म वेलमा एक जमा लस हुन्छ, ब्यालेन वेलमा बोथ जमा हुन्छ है, हेज ब्यालेन प्लेट्स। ओके, दुइटैमा हराउँछ भनेर भनेको छ है। सो साइज एन्ड स्पिड, एक्वेटिक एनिमल्स अफन हेभ लार्ज बडी साइज हुन्छ, हाई स्विमिङ स्पिड हुन्छ होइन। इको लोकेसन भनेको के हो, एफिसियन्ट प्रे लोकेटिङ मेथड युज बाई डल्फिन्स र वेल्सहरूले के हुन्छ भने त, इको लोकेसनको माध्यमबाट चाहिँ आफ्नो प्रे कहाँ छ भनेर पत्ता लगाउँछ। ओक्स बाई इमिटिङ साउन्ड एन्ड डिटेक्टिङ इकोजहरू। एक्वेटिक एडाप्टेसन इन इन्भर्टिब्रेट्सहरूमा के हुन्छ, जस्तै प्रोटोजोआमा लोकोमोसनको लागि सिलिया हुन्छ, फ्ल्याजिला हुन्छ, स्युडोपोडिया हुन्छ होइन। अनि फ्रेस वाटर प्रोटोजोनमा के हुन्छ, कन्ट्याक्टाइल भ्याकुल्स फर अस्मोरेगुलेसन। दिस वान इज द एक्वेटिक एडाप्टेसन इन इन्भर्टिब्रेट्स। अहिलेसम्म हामीले के भन्यौँ त भन त, मैले भर्टिब्रेट्समा तिमीलाई प्राइमरीमा होइन सेकेन्डरीमा मैले के पढाएँ त, ल यो सबै एक्वेटिक एडाप्टेसनहरू पढाएँ होइन। अब एक्वेटिक एडाप्टेसन इन इन्भर्टिब्रेट्समा हामी के भन्छौँ, जस्तै प्रोटोजोआ भनेको पनि त एउटा इन्भर्टिब्रेट हो नि त, सबैभन्दा पहिला होइन।
सो यसमा चाहिँ के हुन्छ भनेपछि तिमीहरूले अमिबामा पढ्यौ नि, अमिबामा के पढ्यो भनेपछि कन्ट्याक्टाइल भ्याक्युल्स भनेर पढ्यो। द्याट वान हेल्प्स इन द केमा अस्मो रेगुलेसनमा हेल्प गर्छ। अस्मो रेगुलेसन भनेको के हो भने त तिम्रो त्यसको शरीरभित्र साल्ट एन्ड वाटरको ब्यालेन्सको लागि चाहिँ हेल्प गर्छ। ओके, अर्को अब त्यसपछि हामी पोरिफेरामा जाऊँ। पोरिफेरामा के हुन्छ, लार्भे आर फ्री स्विमिङ विथ फ्ल्याजेला, दिस वान इज एडेप्टेसन है। ओके, फ्री स्विमिङ गर्छ है लार्भेहरूले। अनि सिलेन्ट्रेड जस्तै जेली फिसहरूमा के हुन्छ, यिनीहरूमा टेन्टाकल्सहरू हुन्छ, के को लागि भन त, स्विमिङ र प्रेयरलाई क्याप्चर गर्नको लागि, आफ्नो खानालाई समात्नको लागि। त्यसपछि अब एनालिडमा इन मराइन पोलिकेट्स लाइक नेरिसहरूमा के हुन्छ भन त, सेगमेन्टल लेग्स हुन्छ, प्यारापोडिया भन्छ होइन, युज फर के को लागि, स्विमिङ एन्ड बडी ब्यालेन्सिङको लागि हेल्प गर्छ। अनि आर्थ्रोपोड्सहरू क्रस्टासियन्स लाइक प्रनहरूमा के, यो त इन्भर्टिब्रेट्स हो नि त, सो यिनीहरूमा के एडाप्टेसन हुन्छ भनेपछि जस्तै प्लियोपोड्स भनेको एब्डोमिनल एपेन्डेजेज हुन्छ, के को लागि युज हुन्छ, स्विमिङ र बडीको ब्यालेन्सिङको लागि। अनि इकाइनोडर्म्स हुन्छ जस्तै स्टार फिसमा के हुन्छ त, रेस्पिरेसनको लागि स्किन एन्ड पेरिस्टोमियल गिल्स हुन्छ, मुभमेन्टको लागि ट्युब फिड प्लस वाटर भास्कुलर सिस्टम। मैले इकाइनोडर्माटा पढाउँदा कस्तो मजाले भनेको छु, त्यहाँ आउँछ रिङ बनाउँछ, यहाँबाट निस्किन्छ, सो वाटर छिरेर वाटरै निस्किन्छ, जसको कारणले यसलाई केमा हेल्प गर्छ त, मुभमेन्टमा हेल्प गर्छ, केमा, वाटर भास्कुलर सिस्टममा है, इकाइनोडर्माटामा। यो मैले त्यसमा मजाले पढाएको छु। अब कर्सोरियल एडाप्टेसन, कर्सोरियल भन्ने बित्तिकै केमा, स्पिड अथवा रनिङसँग चाहिँ जोडेर हेर है। ओके, अब यसमा कर्सोरियलमा एक्जाम्पलहरू भन्दाखेरि के हुन्छ, लिजार्ड, स्नेक्स, डाइनोसरहरू है। तिमीले रेप्टाइलमा लिजार्ड कुदेको देखेछौ, एकदम छिटो कुद्छ नि, सो स्पिडको लागि नै के हुन्छ त, यिनीहरूको एडाप्ट भएको हुन्छ। जस्तै एप्सहरू बर्ड्समा फ्लाइटलेस कर्सोरियल्स बर्ड्सहरू जस्तै एमु भन्ने भयो, ओस्ट्रिजहरू, रियाहरू, यो भनेको कस्तो भनेपछि यिनीहरू फ्लाइटलेस बर्ड्सहरू हो जुन चाहिँ कर्सोरियल एडाप्टेसनको लागि चाहिँ एडाप्ट भएको छ। फास्ट फ्लायर्स लाइक प्लोभर्सहरू भयो। म्यामल्समा के देख्छौ त, क्याङ्गारू देख्छौ होइन, ऱ्याबिट देख्छौ, जेब्रा, डग, क्याट, हर्स, डियर, क्यामेलहरू, यिनीहरू चाहिँ के को लागि हुन्छ, कर्सोरियल एडाप्टेसनको लागि होइन। जस्तै हाम्रो यो के फास्टेस्ट ल्यान्ड एनिमल चिता अफ अफ्रिका भइहाल्यो नि अभियसली, किनभने चाहिँ यो के भन्छ रनिङको लागि त हो नि होइन। सो एडाप्टेसन फिचर्स इन कर्सोरियल एनिमल्सहरूमा के एडाप्टेसन फिचरहरू हुन्छ त, बडी सेप, स्ट्रिमलाइन, मैले अघि नै तिमीलाई भनिसकेँ, हाम्रो जुन अघि त्यो के अरे एक्वेटिक एडाप्टेसनमा जुन माछाहरूको बडी के थियो त, स्ट्रिमलाइन। स्ट्रिमलाइनले गर्दा के हुन्छ, हाम्रो रेजिस्टेन्सलाई घटाउँछ। कसरी लिएर है, जस्तै मलाई भन, यहाँनिर यो हावा, ल यहाँनिर हावा बगिरहेछ। ओके, सो यदि बडी तिम्रो यो सिलिन्ड्रिकल टाइप क्युब टाइपमा गयो भने के भयो, यसले बडी धकेल्ने भयो कि नै, यता बडी प्रेस गर्छ। तर यदि बडी स्ट्रिमलाइन छ भनेपछि यताबाट आएको यता टच हुँदै यता जान्छ, सो के भयो, रेजिस्टेन्स कम लाग्यो नि, अगाडि हिँड्न सक्दाखेरि उताबाट धकेल्ने चिज कम भयो भने चाहिँ के भयो, रेजिस्टेन्स कम भयो। सो बडी चाहिँ के हुन्छ, स्ट्रिमलाइन अथवा स्पिन्डल सेप हुन्छ, जसले गर्दा लेस एयर रेजिस्टेन्समा हेल्प गर्छ। ओके, लिम्स, फोर लिम्स लेस डेभलप, तिमीले रेसिङ कारहरूमा पनि देखाएको छौ होला नि स्ट्रिमलाइन बडी। ओके, सो फोर लिम्स भनेको लेस डेभलप भएको हुन्छ, तर हिन्ड लिम्सहरू मोर मस्कुलर हुन्छ एन्ड लङ्गर हुन्छ, के को लागि, प्रोपल्सन एन्ड स्पिडको लागि। ओके, फुट पोस्चर टाइप्सहरू, अब हेर दिस वान इज है, सोध्छ ओके, फुट पोस्चर टाइप्सहरू कहिलेकाहीँ सोधिरहेको हुन्छ। यसमा के छ त, ल हेर त, प्लेन्टिग्रेड भन्छ, होल सोलले केलाई के गर्छ त, प्लेन्टिग्रेडमा एकदम त्यो कस्तो भनेपछि तिम्रो यो सोल जुन छ नि, खुट्टाको सोल, यसले चाहिँ होल ग्राउन्डलाई टच गर्छ। ओके, एक्जाम्पल के बियर, रकुन, ह्युमन्सहरूमा है के गर्छ, होल सोललाई के अरे ग्राउन्डलाई टच गर्छ होइन। ओके, त्यसपछि अब अर्को हो भनेपछि डिजिटिग्रेड, वाक्स एन्ड टोज, टोजमा वाक गर्छ कि उनीहरूको के हुन्छ भनेपछि औँलाहरू हुन्छ होइन खुट्टामा, सो द्याट इज के हुन्छ त, डगमा, बर्ड्समा र डाइनोसर्समा। ओके, त्यसपछि आउँछ है प्लान्टिग्रेड, डिजिटिग्रेड, अनगुलिग्रेड भनेको के हो, वाक अन नेल अथवा हुफमा, के अरे त, हर्समा हुन्छ नि, हर्सको नेल देखेछौ, हुफ देखेछौ नि, काउको, अक्सको, बफेलोको, यिनीहरू केमा त, अनगुलिग्रेड है। प्लान्टिग्रेड भनेको के भने त, प्लेन छ भनेर बुझ। हेर प्लान्टिग्रेडमा के हुन्छ भनेपछि यहाँनिर हेर त, होल उसलाई टच गरेको छ नि, सो प्लान्ट भनेको छ, प्ल्याङ्क भनेर बुझ न, प्ल्याङ्क भनेको के हो भनेपछि यसरी शरीरलाई कसरी राख्ने हो भन त, यसरी राख्ने हो कि नै, यो ग्राउन्डसँग, सो ग्राउन्डसँग एउटै लेभलमा छ तर यसले टच गरेको छ है। ओके, डिजिटिग्रेडमा के हुन्छ, डिजिटले टच गर्छ, अनि अनगुलिग्रेडमा हुफले टच गर्छ है। ओके, अब हेर अङ्गुलेट्सको पनि क्लासिफिकेसन हुन्छ, जसमा के हुन्छ, आर्टियोडेक्टाइला भन्ने हुन्छ है, आर्टियोडेक्टाइला र पेरिसोडेक्टाइला भन्ने हुन्छ, यो कुरा याद गर है। ओके, ल म यहाँनिर तिमीलाई हाइलाइटै गरिदिन्छु,
प्लान्टिग्रेड, डिजेटिग्रेड र अङ्गुलिग्रेड है। अनि आर्टियोड्याक्टाइला भनेको के हो? एवन टोड अङ्गुलेट्स। जुन एभेनमा छ हेर त, दुईवटा छ कि नै, दुईवटा चारवटा। ओके, बुझ्यौ? काउ, बफेल्लो, क्यामल, पिग, ब्ल्याक बकहरूमा हुन्छ। अनि अर्को पेरिसोड्याक्टाइला भनेको के हो? अड डड अङ्गुलेट्सहरू है। ओके, हर्स, राइनो, डङ्की, जेब्राहरूमा के हुन्छ भनेपछि यिनीहरूको चाहिँ पेरिसोडेक्टाइला हुन्छ। मोर स्पिड के अरे एडप्टेड देन आर्टियोडेक्टाइल्स। आर्टियोडेक्टाइल्स भन्दा मोर स्पिड चाहिँ केमा हुन्छ? पेरिसोडेक्टाइलामा। सो त्यसैले हर्स भनेर याद गर्नु। अब कसरी याद गर्छौ? आर्टियोडेक्टाइला, पेरिसोडेक्टाइला है। आर्टियो भनेको के हो भने त एभेन है। ओके, पेरिसो भनेको के हो भने त द्याट इज अड है। लस अफ डिजिट्स, जस्तै डिजिट्स कम भयो भने के हुन्छ? यसले स्पिडलाई बढाउनमा हेल्प गर्छ। रिडक्सन अफ फिबुला एन्ड अल्ना है, दिज आर द बोन अफ के हो? लेगको बोन हो। यो चाहिँ लेगको बोन हो, यो चाहिँ ह्यान्डको बोन हो है। ओके, लाइट वेट लिम्स फर फास्टर स्ट्राइड होइन। लस अफ युनिभर्सल मुभमेन्ट इन लिम्स है। मुभमेन्ट बिकम पेन्डुलम लाइक इन वान प्लेनमा चाहिँ मजाले जान्छ क्या। युनिभर्सल मुभमेन्ट हराउँछ यिनीहरूको। युनिभर्सल मुभमेन्ट रिटेन्ड एट हिप एन्ड सोल्जर। युनिभर्सल मुभमेन्ट चाहिँ केमा हुन्छ? हिप र सोल्जरमा हुन्छ है। ड्यु टु बल एन्ड सकेट जोइन्टले गर्दा लिम लेन्थेनिङ हुन्छ। अन्ली डिस्टल पार्ट्स ग्रोज, लङ्गर स्ट्राइड्सहरू हुन्छ केमा? दगुर्नमा हेल्प गर्छ। बाइपेडालिटी सिन इन ह्युमन्स एन्ड क्याङ्गारू। टेल एडाप्टेसन एक्ट्स एज अ ब्यालेन्सिङ अर्गनको रूपमा हेल्प गर्छ होइन। इन क्याङ्गारुज टेल फङ्सन एज थर्ड लेग वेन रेस्टिङ। जस्तै अब चिताहरूमा पनि एकदम फास्टमा कुद्नु पऱ्यो भने टेलले चाहिँ के गरेर हुन्छ भने चाहिँ त्यसको मोड्नमा हेल्प गरेर हुन्छ। ओके, डिरेक्सनको लागि। सर्टनिङ अफ नेक हेल्प्स इन ब्यालेन्स एन्ड रिड्युस एयर रेजिस्टेन्स ड्युरिङ मोसन होइन। मेन्टल एलर्टनेस एट बर्थ भाइटल फर अर्ली सर्भाइभल एन्ड डेन्जर रेस्पोन्सको लागि। इन इन्सेक्ट्स एन्ड आर्थ्रोपोड्स कर्सोरियल एडाप्टेसन इज सिन इन केमा? कक्रोचेसमा देखिन्छ, स्पाइडर्समा देखिन्छ, सेन्टिपेड्स एन्ड मिलिपेड्समा देखिन्छ। नट सिन इन केमा? प्रोटोजोआ, एनलिडा, मोलुस्का, इकाइनोडर्ममा देखिँदैन। ओके, कर्सोरियल याद गर। कर्सोरियल के को लागि हो त? दगुर्नको लागि। त्यसपछि आउँछ आर्बोरियल और स्क्यान्सोरियल एडाप्टेसन। ओके, आर्बोरियल और स्क्यान्सोरियल एडाप्टेसनमा के हुन्छ भने चाहिँ दिज आर द एडाप्टेसन फर क्लाइम्बिङ ट्रिज, रक्स, वाल्स, भर्टिकल सर्फेसहरूमा चढ्नको लागि चाहिँ हुन्छ है। एक्जाम्पल बाई क्लास हेर त, क्लास पाइसेस, एम्फिबिया, रेप्टाइलिया, एप्स, म्यामेलिया। क्लाइम्बिङ पर्स। अब तिमीलाई कस्तो लाग्छ भने चाहिँ माछा छ, माछा पनि कसरी क्लाइम्ब गर्छ होला त? जब तिम्रो नदीमा होइन अलिकति माथि ड्याम बनाइन्छ, या भनौँ न नदीमा अलिकति ठाडोबाट तल झर्दैछ भनेपछि त्यहाँनिर चढ्नुपर्ने ठाउँमा कुनै कुनै यो पाइसेसहरू, क्लाइम्बिङ पर्चहरू चाहिँ के हुन्छ? चढ्छ। एम्फिबियामा ट्री फ्रग, हाइला है, दिस वान इज इम्पोर्टेन्ट। रेप्टाइलीमा गेकल्स, क्यामिलियन्स, ट्री स्नेक्सहरू भयो होइन। ओके, एप्समा के हो? प्यारट्स, ओर्पिकर्स, कर्मोरेन्ट्सहरू। म्यामेलीमा ट्री स्लथ्स, ट्री क्याङ्गारुजहरू, क्याट्स, फ्लाइङ स्क्वायरल्सहरू हो कि नै। अल प्राइमेट्स एक्सेप्ट ह्युमन्स, बबुन्स एन्ड फ्यु ग्राउन्ड मङ्कीज। यिनीहरू बाहेक चाहिँ अरूले के गर्छ भन त? यो आर्बोरियल एडाप्टेसनलाई अप्नाउँछ। ओके, आर्बोरियल एडाप्टेसन फिचरहरू हेर त, बडी कन्टुर स्लेन्डर हुन्छ, इलोङ्गेटेड हुन्छ, न्यारो बडी हुन्छ। ओके, एडाप्टेड फर फ्लेक्सिबिलिटीको लागि चाहिँ एडाप्टेसन हुनु पऱ्यो। अनि मेनेभरिङ अन ब्रान्चेसहरूमा कुद्नको लागि, त्यसको लागि पनि बडी एडाप्ट हुनु पऱ्यो नि त होइन। भर्टिब्रे एडाप्टेसन, डोर्सो लम्बर भर्टिब्रे इलोङ्गेसन। डोर्सो लम्बर है को के हुन्छ? भर्टिब्रे इलोङ्गेसन हुन्छ। इन्क्रिज इन नम्बर फ्रम 19 देखि 25.7सम्म पुग्छ। इन्हान्सेस फ्लेक्सिबिलिटी फर क्लाइम्बिङको लागि। अनि साइज जनरली स्मल हुन्छ, इजियर मुभमेन्टमा हेल्प गर्छ होइन, ब्यालेन्समा पनि हेल्प गर्छ कि नै। एक्वेटिकको लागि के हुन्थ्यो भन त? जनरली बडी ठुलो हुनुपर्थ्यो है। लिम गार्डन्स स्ट्रङ एन्ड वेल डेभलप हुन्छ। किन भन त? किनकि अब त त्यहाँ समातेर चढ्नुपर्ने अवस्था छ नि त। समातेर चढ्दाखेरि के हुन्छ ल भन त? चोट नलागोस्, नलडोस् भनेर चाहिँ के हुन्छ? बडी के हुन्छ त भन त? वेल यो लिम गाइडल्सहरू अलि धेरै डेभलप भएको हुन्छ। क्लेभिकल एन्ड स्क्यापुला सपोर्ट क्लाइम्बिङ। आइलियम के अरे हेर, यो क्लेभिकल भनेको के को बोन हो भन त? हाम्रो ट्रङ्कको बोन हो, यहाँनिर हुन्छ होइन। ब्युटी बोन भनेर याद छ होला। स्क्यापुला भनेको तिम्रो ढाडमा भएको बोन हो होइन, केमा? क्लाइम्बिङमा हेल्प गर्छ। आइलियम इज ब्रोड एन्ड फ्ल्याट, जसले के गर्छ? सपोर्ट इन्टरनल अर्गन्स ड्युरिङ क्लाइम्बिङमा होइन, क्लाइम्बिङमा हेल्प गर्छ। अर्को लिम्सहरू, आर्बोरियल एनिमल्स युजली वाक
प्लेन्टिग्रेड मलाई भन त प्लेन्टिग्रेड भनेर अघि भर्खर हामीले के भन्यौँ प्लेन्ट भनेको पुरै है प्लान्क भनेको के हो होल यो फुट सोलले चाहिँ केलाई टच गरेको छ त ग्राउन्डलाई है सो ब्रान्च रनर्स फोर लिम्स हाइन्ड लिम्स हुन्छ होइन इन सस्पेन्डिङ क्लाइम्बर्सहरूमा प्रोक्सिमल लिम्स सेगमेन्ट हुन्छ लाइक ह्युमरस आर इलोङ्गेटेड किनभने चाहिँ समात्नु पऱ्यो होइन वाउ फिट कस्तो हुन्छ त है मेबी प्रिहेन्साइल ग्रास्पिङको लागि अर नन प्रिहेन्साइल है प्रिहेन्साइल फिट भनेको कस्तो छ भन त अपोजेबल डिजिट्स हुन्छ है प्रिहेन्साइल फिटमा कस्तो भनेपछि अपोजेबल भनेको तिम्रो बुढी औँलाले तिम्रो कान्छे औँलाको टुप्पो छुन्छ नि द्याट इज कल्ड अपोजिसन होइन बुझ्यौ भन्न खोजेको एउटा औँलाको टुप्पोले अर्कोलाई छोइरहेछ कि अनि सिन्ड्याक्टाइली हुन्छ फ्युजन अफ डिजिट्स कमन है अब हेर क्यामेलियनमा के हुन्छ इनर वान्डल हुन्छ जसमा 3वटा फिङ्गर्स हुन्छ है अनि आउटरमा चाहिँ 2टा फिङ्गर हुन्छ र हाइन्ड लिम्बमा ठ्याक्कै रिभर्स हुन्छ ओके हेर अनि यो जाइगोटेक्टाइली भनेको के हो भनेपछि जस्तै प्यारट्स वुडपिकर्सहरूमा के हुन्छ भनेपछि यिनीहरूको फोर्थ टो जुन छ नि त्यो चाहिँ ब्याकवार्डमा रोटेट हुन्छ यहाँनिर हेर न यसरी ब्याकवार्डमा रोटेट हुन्छ ओके के को लागि भन त द्याट इज के को लागि भन त ग्रिपिङको लागि ओके अर्को हो हेमिडेक्टाइलस हेमिडेक्टाइलस भनेको के हो गेकोमा है डिजिट्स विथ ल्यामीले सक्सन गर्छ के को लागि भ्याकुमको लागि हेर त ल्यामीलेहरू छ कि नै जसले गर्दा के हुन्छ त हामीलाई सक्सनमा हेल्प गर्छ त्यसलाई अर्को हाइला भनेको ट्री फगमा के हुन्छ भन त डिजिट्स को टिप्स विथ एडेसिभ प्याड यसको टिप्समा चाहिँ के हुन्छ भने चाहिँ एडेसिभ प्याड हुन्छ यहाँनिर है के को लागि भन त स्टिकी फ्लोट निस्किन्छ त्यसबाट ट्रीको ग्रिप बनाउनमा हेल्प गर्छ टेलले के को रूपमा काम गर्छ भन त एक्ट एज अ ब्यालेन्सिङ अर्ग्यान है अनि जेनरली लङ इन आर्बोरियल एनिमलहरूमा लङ हुन्छ किनकि यिनीहरूलाई ब्यालेन्स गर्नमा हेल्प गर्नु पर्यो होइन अनि ट्रीहरूमा चढ्न उ गर्नमा हेल्प गर्नु पर्यो है ओके नन प्रिहेन्साइल टेल्स कभर्ड विथ स्पाइन्स अथवा स्केलले कभर गरेको हुन्छ प्रिहेन्साइल टेल्समा स्मुथ हुन्छ अन्डर साइड फर कोइलिङ है ओके अब एक्सेसरी क्लाइम्बिङ अर्ग्यान्सहरू के हुन्छ त स्पाइन्स एन्ड ट्युबर्कल्स इन फोराममा के हुन्छ स्पाइन्स र ट्युबर्कल हुन्छ इक्जाम्पल ह्यापेल्युमरमा है बिक्स हुन्छ इक्जाम्पल प्यारट्समा हुन्छ जसले केमा हेल्प गर्छ अब हेर कस्तो भने चाहिँ क्लाइम्बिङमा पनि हेल्प गर्छ भनौँ न एक प्रकारले समात्नुमा उ गर्नमा है क्यामेलियन लङ प्रोट्र्याक्टाइल टङ फर ग्रास्पिङको लागि हेल्प गर्छ है अब आऊ एरियल अथवा भोलेन्ट एडाप्टेसन है एडाप्टेसन फर फ्लाइङको लागि है 2 टाइप्स अफ फ्लाइट हुन्छ एउटा प्यासिभ एउटा एक्टिभ है प्यासिभ भनेको ग्लाइडिङ हुन्छ कस्तो भनेपछि इट्स लाइक कि तिम्रो त्यो उसले पखेटा फटफट फटफट गरेर उड्छ नि चराहरूले होइन यिनीहरूले चाहिँ त्यस्तो फरफर आउँदैन ओके नो इन्टरनल मस्कुलर एफोर्ट्स ड्युरिङ फ्लाइट है त्यस्तो इन्टरनल मस्कुलर एफोर्ट्स चाहिँ हुँदैन यसमा ओके अब इक्जाम्पलमा हेर एक्जोसिटस द्याट इज फ्लाइङ फिस भयो ऱ्याकोफोरस फ्लाइङ फ्रग भयो अनि ड्र्याको भनेको फ्लाइङ लिजार्ड हो है ओके यसको एक्जाम्पलहरू चाहिँ याद गर यिनीहरू चाहिँ ग्लाइडिङ गर्छ कि मेन फ्लाइङ भन्दा पनि होइन पखेटा यसो फैलायो अनि हिँड्यो क्या ओके त्यसपछि अब ट्रु अथवा एक्टिभ फ्लाइट है जसमा चाहिँ के हुन्छ इट रिक्वायर्स इन्टरनल लोकोमोटिभ पावर यिनीहरूको भित्रको पावर चाहिन्छ क्या मसल पावर फ्लाइट है ओके ल अनि सिनिन केमा देखिन्छ भन त बर्ड्समा देखिन्छ होइन अनि त्यसपछि हाम्रो ब्याट्समा देखिन्छ अनि इन्सेक्ट्समा देखिन्छ अन्ली एम्फिबियन क्यापेबल अफ ग्लाइडिङ इज ऱ्याकोफोरस ओके यो अलग्गै भयो हेर एम्फिबियनमा हेर त ऱ्याकोफोरस मैले भनेर भनिसकेँ दिस वान इज फ्लाइङ फ्रग है ऱ्याकोफोरस भने एमोङ इन्भर्टिब्रेट अन्ली इन्सेक्ट्स क्यान फ्लाइ इन्सेक्ट्समा विङ्स हुन्छ जुन चाहिँ सिम्पल एक्सटेन्सन अफ द बडी वालको सिम्पल के अरे एक्सटेन्सन हो तर बर्ड्समा चाहिँ यो विङ्सहरू के हो त भने चाहिँ 4 लिम्स हो है ब्याट्सको 4 लिम्स आर मोडिफाइड इन्टु विङ्स अर पेटेगिया अ मेम्ब्रेन स्टेज बिट्विन इलोङ्गेटेड फिङ्गर्स इलोङ्गेटेड फिङ्गरको बिचमा चाहिँ के हुन्छ जस्तै डगमा वेभ थियो नि यस्तै यसमा चाहिँ के हुन्छ भन त पेटेगिया भन्छ है बर्ड्समा चाहिँ 4 लिम्स फर्म फिदर्ड विङ फर फ्लाइट्स ओके अब के अरे एरियल भोलेन्ट एडाप्टेसनको फिचरहरू के हुन्छ बडी सेप हेर त बोट अर स्पिन्डल सेप अघि भनिसकेँ नि मैले यो बोट सेप यो स्पिन्डल सेप भयो भने के हुन्छ रेजिस्टेन्स कम हुन्छ किनभने चाहिँ यता यता ठोकेर यतातिर जान्छ सो रिड्युसेस एयर रेजिस्टेन्स ब्रोड प्लानिङ सर्फेस फर लिफ्ट ड्युरिङ फ्लाइट है पुरा प्लेनिङ सर्फेस चाहिँ ब्रोड हुन्छ ओके कम्प्याक्ट बडी हुन्छ किनभने चाहिँ लाइट हुनु पऱ्यो तर अब स्ट्रङ डोर्सल्ली है हेभियर भेन्ट्रल्ली
ओके। भेन्ट्रलमा चाहिँ हेभियर चेस्टहरू हेरेछौ नि तिमीले पिजनको हेर चेस्टहरू त्यो लाइक अगाडि धेरै आएको हुन्छ नि, सो हेभियर हुन्छ है। यसले चाहिँ केमा हेल्प गर्छ त मेन्टेन ब्यालेन्स इन एयर है। फोर लिम्स विङ्स चराको यस्तो भएर गएको हुन्छ नि यस्तो होइन। ओके, सो दिस वान इज के हो त यो हेभियर हुन्छ है। ओके, फोर लिम चाहिँ केमा मोडिफाइड इन्टु विङ्स पेटेगिया है। इन बर्ड्स विङ्स सिचुएटेड डोर्सल्ली एबभ थोरेक्स है। यसमा विङ्स चाहिँ पेटेगियामा भयो होइन। यसमा चाहिँ विङ्सहरू जुन छ नि यो चाहिँ थोरेक्स भन्दा पनि डोर्सल्ली हुन्छ। ओके, पछाडिपट्टि हुन्छ। ओके, थोरेक्स भनेको के हो छाती है। इन ब्याट्स विङ्स फर्म बाई इलोङ्गेटेड डिजिज प्लस पेटेगियम, मैले भनिसकेँ औँला यसरी आएको अनि त्यसमा यो भएको है पेटेगिया भनेको हो। बुझ्यौ है तिमीले यति त। अनि इन इन्सेक्टमा विङ्स आर सिम्पल एक्सटेन्सन अफ बडी वाल। इन्सेक्टमा चाहिँ होल बडी वालको है। इन्सेक्टमा चाहिँ के हुन्छ विङ्स भनेको सिम्पल एक्सटेन्सन अफ बडी वाल हो। यसमा चाहिँ अलिकति उसमा हुन्छ तर यसमा चाहिँ औँलामा पेटेगिया हुन्छ है ब्याट्समा। फिदर्स बडी कभर्ड विथ फिदर्स है। रेमिजेज फ्लाइट फिदर्स अन विङ्स है। रिट्राइसेस भनेको टेल फिदर्सहरू हो। प्रोभाइड स्टेबिलिटी एन्ड डाइरेक्सन। यो जुन विङ्समा भएको जुन फ्लाइट फिदर हुन्छ नि त्यसलाई के भन्छ रेमिजेज भन्छ है। ओके, उसमा भएकोलाई चाहिँ रिट्राइसेस भन्छ है टेलको फिदरहरूलाई। यसले केमा हेल्प गर्छ त हाम्रो स्टेबिलिटी एन्ड डाइरेक्सनमा हेल्प गर्छ। अब हाइन्ड लिम्स है। स्ट्रङ एन्ड हाइन्ड भनेको के हो पछाडिको लिम्ब हो, किन फोर लिम्ब भनेको अगाडिको है। तिमीले फोर आर्म भनेर भन्छौ नि, सो के भयो भने बुझ त यो अगाडिकोलाई भन्यो हो नि त है। स्ट्रङ एन्ड मोडिफाइड फर अटोमेटिक पर्सिङ होइन। अनि स्लाइटली एन्टेरियरली प्लेस्ड फर बेटर ब्यालेन्स वाइल फ्लाइङ। ओके, बिग एन्ड हेड मोडिफिकेसन हेर। बिग मोडिफाइड ज बोन्स लाइट एन्ड एफिसियन्ट यु विल गेट इट। ओके, युज्ड इन प्रिनिङमा हेल्प हुन्छ, द्याट इज स्प्रेडिङ ओइल फ्रम युरोपाइजियल ग्ल्यान्ड। कस्तो हुन्छ भनेपछि हेर हामीलाई तिमीलाई मेन क्वेसन सोध्ने भनेको युरोपाइजियल ग्ल्यान्ड इज फाउन्ड इन भनेर सोध्छ केमा बर्ड्समा। ओके, केमा हेल्प गर्छ प्रेनिङमा केले बिकले। ओके, दिस वान इज इम्पोर्टेन्ट है। युरोपाइजियल ग्ल्यान्ड भनेर सोधिरहेको हुन्छ। ओके, अनि लङ एन्ड मोबाइल नेक फर फ्लेक्सिबिलिटी। ओके, सर्ट टेल टु मेन्टेन एरियल स्टेबिलिटी। अनि बाइपेडल लोकोमोसन हुन्छ, दुइटै खुट्टाले हिँड्ने होइन। अनि इन्टेगुमेन्ट एन्ड मसल्स हेरौँ त यिनीहरूमा स्किन चाहिँ के हुन्छ लुजली फिटेड हुन्छ होइन। स्किन इज लुजली फिटेड। ओके, एलाउज फ्री मुभमेन्ट अफ फ्लाइट मसल्स होइन। स्ट्रङ फ्लाइट मसल्सहरू भनेको के हो पेक्टोरालिस मेजर लोवर्स विङ्स पेक्टोरालिस माइनर रेजेज विङ्स। हेर कस्तो भनेपछि दिस वान इज चेस्टको मसल हो है। पेक्टोरालिस माइनरले के गर्छ र माइनरले माथि उठाउँछ भनेर याद गर्ने, मेजरले तल बसाल्छ है। मेजर भनेको लार्ज भनेर याद गर, जसले गर्दा चाहिँ के हुन्छ धेरै भारी भयो भने के हुन्छ तल बसाउने भयो नि त, सो हल्का भयो भने माथि जाने भयो, त्यसरी याद गर है। ओके, इन्डोस्केलेटन को एडाप्टेसनहरू यसैको भित्रको यो यिनीहरूको इन्डोस्केलेटन कस्तो छ त न्युमेटिक बोन्स हुन्छ। न्युमेटिक बोन्सले के गर्छ यिनीहरूलाई हलो बनाउँछ। हलो भनेको एकदम हलुका बनाउँछ अनि जसले गर्दा वेटलाई रिड्युस हुन्छ। लाइट स्कल हुन्छ होइन। फ्ल्याट अनसिनेट प्रोसेस अन थोरासिक रिब्स। थोरासिक रिब्सहरूमा चाहिँ अनसिनेट कस्तो भनेपछि त्यसमा प्रोसेस भनेको कुनै पनि बोनमा देखिने अलिकति उच्च भएको ठाउँ जस्तो भनेर बुझ होइन। यिनीहरूमा चाहिँ जुन अनसिनेट प्रोसेस छ नि त्यो चाहिँ फ्ल्याट हुन्छ है फर इन्टरकोस्टल मसलको एट्याचमेन्टको लागि। अनि पाइगो स्टाइल फ्युज्ड कौडल भर्टिब्रे फर टेल फिदर सपोर्टको लागि। टेल र फिदरको सपोर्टको लागि होइन। पाइगो स्टाइल के हुन्छ यो कौडल भर्टिब्रे हुन्छ नि, कौडल भनेको पुच्छरको भर्टिब्रे चाहिँ के भएको हुन्छ त तिम्रो फ्युज्ड भएको हुन्छ। ओके, एक्सपान्डेड स्टर्नम। स्टर्नम भनेको के हो छातीको बोन है। ओके, विथ किल क्यारिना फर मसल एट्याचमेन्ट है। ओके, त्यसपछि लङ स्लाइटली कब्ड रेडियो अल्ना है। त्यसपछि क्लेभिकल्स प्लस इन्टरक्लेभिकल फ्युज टु फर्म फर्क्युला विस्पोन है। अनि हाई मेटाबोलिक रेट मैले तिमीलाई चाहिने चाहिँ मजाले पढाएको छु। अब त्यो धेरै तिमी पुरै डिटेलमा गएर जुलोजिस्ट बन्नु पर्दैन अहिलेलाई होइन। ओके, अनि हाई मेटाबोलिक रेट हुन्छ, सपोर्ट्स एनर्जी डिमान्डिङ फ्लाइट है। किनभने चाहिँ अब उडिरहेको छ एनर्जी चाहिन्छ एकदम छिटो चाहिन्छ, त्यसको लागि भेरी स्मल रेक्टम हुन्छ, फ्रिक्वेन्ट डेफिकेसन टु मेन्टेन लाइटनेस होइन।
जे खान्छ त्यसलाई फालिहाल्नु पऱ्यो नि त। सो के हो किन ताकि त्यसको शरीर हलुका होस् है। रेस्पिरेटरी एडाप्टेसन इनइलास्टिक लङ्स प्लस एयर स्याक्स इनेबल्स युनिडाइरेक्सनल एयर फ्लो है। यसले गर्दा चाहिँ युनिडाइरेक्सनल एयर फ्लोमा हेल्प गर्छ। ओके, युनिडाइरेक्सनलमा हाई ब्रेथिङ रेट हुन्छ 26 ब्रेथ पर मिनट होइन। डबल सर्कुलेसन हुन्छ, नो मिक्सिङ अफ अक्सिजेनेटेड एन्ड डिअक्सिजेनेटेड ब्लड। एक्सक्रेटरी सिस्टम युरिको टेलिको है, दिस वान इज यो चाहिँ तिमीले याद गर्नुपर्छ। किनकि युरिको टेलिकमा मैले भनिसकेको छु अर्को पढाउँदाखेरि, हाम्रो ओरिजिन पढाउँदाखेरि है, इट्स सेमी सोलिड युरिक एसिड हुन्छ, कन्जर्भ्स वाटर इन फ्लाइटको बेला चाहिँ वाटरलाई कन्जर्भ गर्ने काम गर्छ। नर्भस सिस्टम एन्ड भिजन सेरिबुलम हाइली डेभलप भएको हुन्छ, जसले गर्दा चाहिँ फ्लाइटको बेला ब्यालेन्स गर्नमा हेल्प गर्छ। लार्ज लेटरली प्लेस्ड आइज हुन्छ, जसले मोनोकुलर भिजन दिन्छ। इच आइज सिज इन्डिपेन्डेन्टली, भनेको मतलब तिमीले हेर त, तिमीले दाहिने आँखाले एकदम राइट मोस्टमा हेऱ्यौ भने लेफ्ट आँखाले लेफ्टतिर हेर्न सक्छौ, सक्दैनौ नि। द्याट इज के हो त हाम्रो बाइनोकुलर भिजन हो है। ओके, मोनोकुलर भनेको के हो भनेपछि एउटा आँखाले एकातिर एउटा आँखाले अर्कोतिर हेर्न मिल्ने है। ओके, रिप्रोडक्टिभ एडाप्टेसन सिङ्गल फङ्सनल ओभरी हुन्छ लेफ्ट साइडमा, वेट रिडक्सन फर फ्लाइट एफिसियन्सीको लागि, वेट रिडक्सन गर्नको लागि है। थर्मो रेगुलेसन वार्म ब्लडेड हो, इन्डोथर्मिक, नर्मल बडी टेम्परेचर 46 डिग्री सेल्सियस। अब आऊ डेजर्टको एडाप्टेसन है, जेरो कल्सहरू। डेजर्टको फिचर्सहरू लो रेनफल एन्ड एक्सट्रिम क्लाइमेट हुन्छ। जेरो कल्स भनेको डेजर्टमा एडाप्टेड एनिमल्स लाइक फ्राइनोसोमा, क्यामल, लोकस है। लोकस के लाइक लोकस भनेर एकचोटि भएको थियो नि, ग्रास होपर टाइपको के है। क्याङ्गारो रोड्स, स्कर्पियन्स। जेरोफाइट्स भनेको डेजर्टको प्लान्ट हो। मिनी जेरो कल्स अप्टेन वाटर फ्रम सकुलेन्ट प्लान्ट्स आर प्रेज ब्लड है। ओके, यस्तो छ मरुभूमिको कन्डिसन। ओके, एडाप्टेसनल फिचरहरू के हुन्छ, वाटर कन्जर्भेसन इज द प्राइम फोकस फर दिस काइन्ड अफ एनिमल्स होइन। किनकि यिनीहरूलाई वाटर सजिलै पाइँदैन। सो के हुनु पऱ्यो त, वाटर त एभाइलेबल हुनु पऱ्यो नि त। सो है, यिनीहरूको के हुन्छ, थिक टफ स्किन हुन्छ, जसले गर्दा के हुन्छ, प्रिभेन्ट्स परस्पिरेसन है, जसले गर्दा चाहिँ यिनीहरूकोबाट यो पानी धेरै निस्किन पाउँदैन आउट अफ द स्किनबाट है। प्योर स्वेट ग्ल्यान्ड्स हुन्छ, प्रोड्युसेस कन्सन्ट्रेटेड युरिन, एकदम कन्सन्ट्रेटेड युरिन भनेको पानी जति धेरै सोसेर सोल्युटलाई चाहिँ धेरै फाल्छ है। क्यामेल्स हेभ वाटर सेल्स इन द रुमेन है, मुख्य हो। अब आऊ प्रोटेक्टिभ कलरेसन, स्किन कलर ब्लेन्ड्स विथ द डेजर्ट इन्भाइरोमेन्ट क्यामोफ्लेज है। कस्तो हुन्छ भने चाहिँ यिनीहरूको स्किन कलर चाहिँ डेजर्ट इन्भाइरोमेन्टसँग मिल्दोजुल्दो हुन्छ के। ओके, डिफेन्स एन्ड स्पिडमा मेनी पोजेस भेनम्स अर क्यान मुभ स्विफ्टली टु स्केप प्रिडेटर्स। अब ऱ्याटल स्नेकहरू भयो, स्कर्पियनहरू भयो होइन, यिनीहरूमा के हुन्छ भन त, द्याट इज पोइजनहरू हुन्छ नि, भेनम। अनि साफ सेन्सरी एडाप्टेसन, किन साइट स्मेल एन्ड हियरिङ हुन्छ होइन, एकदम साफ हुन्छ। आइज इयर्स एन्ड नोस्ट्रिल्स आर प्रोटेक्टेड फ्रम स्यान्ड नगोसोस् भनेर। इनलार्ज आइलिड्स इन सोम स्पेसिसहरूमा है। अनि हाइग्रोस्कोपिक स्किन हुन्छ, सोम लिजार्ड्स एब्जर्ब वाटर डाइरेक्टली फ्रम एयर भाया स्किन। इक्जाम्पल डेजर्ट लिजार्डहरूमा के हुन्छ, हाइग्रोस्कोपिक भनेको मोइस्चर एब्जर्ब गर्ने। जस्तै तिम्रो साल्टलाई तिम्रो टेबलमा यत्तिकै छोडिदियो भने एकछिन पछि भिजेको हुन्छ नि साल्ट हो, हाइग्रोस्कोपिक नेचर हुन्छ नि, बुझ्यौ, त्यो भनेको मोइस्चरलाई एब्जर्ब गर्छ के। प्यारासाइटिक एडाप्टेसन, एक्टोप्यारासाइट्स एक्सटर्नल, लिभ अन सर्फेस अफ होस्ट बडी। केमा बस्छ त, होस्टको बडीमा है बस्छ नि हो। एक्जाम्पल्स हाइड्रोमिबा, हाइड्रोक्जेना लिभ्स अन हाइड्रामा होइन। इक्थाइथेरस एफेक्ट्स फ्रेस वाटर फिसलाई है, यो त फ्रेस वाटर प्यारासाइट के अरे फिस प्यारासाइट पनि भनियो। अनि इन्डो प्यारासाइट्स भनेको बडीको इन्टर्नलभित्र डिसाइड इन्साइड्स होस्ट बडी। एक्जाम्पल एस्क्यारिसमा मस्कुलर सक्सोरियल फ्यारिङ्स फर फिडिङ, यिनीहरूमा चाहिँ के हुन्छ, सक्सोरियल फ्यारिङ्स हुन्छ फिडिङको लागि। फेसियोला ब्रान्च इन्टेस्टाइन फर मोड एब्जर्प्सन है। ओके, अनि रेस्पिरेसन एनारोबिक ड्यू टु लो अक्सिजन इन होस्ट बडी। ओके, भित्र त हुँदैन नि त, त्यसैले हाई रिप्रोडक्टिभ क्यापासिटी हुन्छ यिनीहरूको एकदमै। बडी कभर्ड बाई अ रेजिस्टेन्ट क्युटिकल टु प्रोटेक्ट अगेन्स्ट होस्टको डाइजेस्टिभ एन्जाइमबाट बचाउनको लागि यिनीहरूमा क्युटिकल हुन्छ होइन। त्यसपछि एब्जर्प्सन अफ न्युट्रियन्ट्स अकर्स थ्रु द जेनरल बडी सर्फेस, जेनरल बडी सर्फेसबाट एब्जर्प्सन हुन्छ। एन्ड दिस वान इज इम्पोर्टेन्ट पोइन्ट है। फोसोरियल बरोइङ एडाप्टेसन है, एनिमल्स एडाप्टेड फर बरोइङ। फोसोरियल एनिमल, कर्सोरियल भनेको के हो, दगोर्नेवाला। फोसोरियल भनेको के हो त,
त्यो यो खाल्टो खनेर बस्नेवाला। ओके, बडी सेप्स सिलिन्ड्रिकल अर फ्युजिपम हुन्छ, स्पिन्डल सेप, जसले गर्दा इट रिड्युसेस रेजिस्टेन्स वाइल डिगिङ। होइन, हेड के हुन्छ, ट्यापर्स एन्टेरियरली टु फर्म अ पोइन्टेड स्नाउट फर इजियर बरोइङ। होइन, फोर लिम्स के हुन्छ, सर्ट बट पावरफुल विथ स्ट्रङ डिगिङ क्लज हो। यस्तै केसमा हाम्रो आर्बोरियलको के थियो, फोर लिम्ब भन त, फोर लिम्ब पनि कडा थियो नि त उनीहरूको पनि। सो यिनीहरूको चाहिँ के हुन्छ, सर्ट हुन्छ तर पावरफुल हुन्छ है। बिहेभियर हाइबरनेट ड्युरिङ विन्टर, सुम स्वालो मड एन्ड एब्जर्ब अर्ग्यानिक नरिसमेन्ट फ्रम इट, जस्तै आर्थोमले। होइन, एक्जाम्पल्स एम्फिबियन इक्थायोफेस, रेप्टाइल्समा स्फेनोडोन, युरोमेस्टिस, अनि लिम्बलेस लिजार्ड्स, म्यामल्समा क्याङ्गरो ऱ्याट, मोल, टल्पा, हेजहग, हेयर्सहरू है। एक्स्ट्रा पोइन्टहरू अब मुभमेन्ट इन वाटर हेर त। एक्स्ट्रा भनेको चाहिँ यो जस्ट अघिकै कुराहरू। मुभमेन्ट विथ द वाटर करेन्ट भनेको के हो, डिनाटेन्ट। इक्जाम्पल योङ साल्मन्स। होइन, मुभमेन्ट अगेन्स्ट द वाटर करेन्ट के हो, कन्ट्रानेन्ट। इक्जाम्पल अडल्ट साल्मन्स। ल हेर कस्तो भनेपछि वाटर करेन्टसँगै गइरहेछ भने चाहिँ पोजिटिभ रियोट्याक्सिस भयो। होइन, त्यो त्यो भनेको के भयो त, डिनाटेन्ट भनेर भनिन्छ। यो अर्को चाहिँ अगेन्स्टमा भयो भने नेगेटिभ भयो, कन्ट्रान्ट भनिन्छ, कन्ट्रान्यान्ट भनिन्छ। ओके, डिनाटेन्ट र कन्ट्रानेटेन्ट भनिन्छ। ओके, माइग्रेसन प्याटर्न्सहरू भन त, ल्याम्प्रेज एन्ड स्टर्जियन्स माइग्रेट एट नाइट, नाइटमा चाहिँ यिनीहरू माइग्रेट गर्छ। हेरिङ्स माइग्रेट ड्युरिङ फुल मुनमा है। लर्निङ भनेको के हो, मोडिफिकेसन अफ बिहेभियर बेस्ड अन एक्सपिरियन्स। जति एक्सपिरियन्स गेन गर्दै जान्छौ नि त्यो अनुसार चाहिँ आफ्नो बिहेभियरलाई मोडिफाई गर्दै जाऊ। जस्तै तिमीले के हुन्छ, जति एक्जाममा मार्क्स ल्याउँदैछौ नि त्यही अनुसार त तिमीले आफ्नो पढाइलाई अझै बढे के अरे दामी दामी बनाउँदै जान्छौ नि। होइन, क्लाइमेट एडाप्टेसन, एलिफेन्टको लिभ्स इन हट क्लाइमेट, हैज अलमोस्ट हेयरलेस स्किन टु हेल्प रिलिज हिट है। स्पेसल एक्वाटिक एडाप्टेसन लाइक फ्लाइङ फिसको के हुन्छ, पेक्टोरल फिन्स मोडिफाइड फर ग्लाइडिङ इन एयर। होइन, प्राइमरी एक्वाटिक एडाप्टेसनमा के हुन्छ, गिल्स फर ब्रिदिङ अन्डर वाटर। हो कि नै, यो भनेको रियलवाला हो। ल्याटरल लाइन सेन्स अर्ग्यान टु डिटेक्ट वाटर भाइब्रेसन एन्ड मुभमेन्ट्स, मैले अघि नै देखाइसकेँ सेन्स अर्ग्यानहरू। होइन, ल्याटरल लाइन सेगमेन्टमा हुन्छ भनेर माछाको। ओके, यत्रो फिगर बनाएर देखाएको नि यहाँ हेर त। ओके, ल हेर मैले चाहिँ एकदम छिट्टो मजाले पढाइदिएछु तिमीलाई। त्यस्तो धेरै यो यो टपिक भनेको कस्तो भने चाहिँ अलि रिभिजन गर्ने टाइपको टपिक हो, धेरै बुझ्नुपर्ने केही छैन। त्यस तिमीलाई मैले लगभग बुझाइदिएको छु। होइन, नोट हालिदिन्छु, मजाले हेर, रिभिजन गर, यु क्यान डु इट है। अब एक्जाम आउँदैछ, लगभग तिम्रो घर दैलोमा पुगिसक्यो एक्जाम। सो बेटर बी प्रिपेयर फर दिस है, एकदम रेडी भएर बस। होइन, यु क्यान डु है, यति चाहिँ म भन्छु। जस्ट हार नमान्नु कहिले पनि, देऊ एक्जाम पनि देऊ। होइन, मार्क्स बढ्छ ढुक्कले, अहिले बढाएको छैन भने पनि त्यस्तो चिन्ता नलेऊ। होइन, तर आफ्नो चाहिँ 100% देऊ। यो होइन कि लाइक मेरो मार्क्स बढेन म अब चाहिँ म के गरौँ भनेर आत्तिने होइन, जस्ट गिभ योर 100%। ओके, ल।